This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. So let's start with your UAP or recently UFO UAP भन्छ हैन त्यसपछि जुन यो रिसेन्टली 3-4 ठाउँमा शूट डाउन गर्यो भनेर भन्यो किनभने पहिला कहिले पनि UFOs लाई रियालिटीमा ल्याउनै दिन्थेन नि त जस्ट होक्स भन्छ अल अफ सडन दे आर लाइक हुन्छ नि UFOs छ हामीले शूट डाउन गरे टु मी जुन स्पिडमा अल अफ दिस थिङ्स केम एट वान्स आई फिल लाइक इट्स जस्ट अ डिस्ट्र्याक्सन फ्रम वाट इज गोइङ इन अमेरिकन र यो जुन ग्लोबल पोलिटिक्समा जे भइरहेछ त्यहाँबाट डिस्ट्र्याक्ट गर्न ल्याएको हो कि जस्तो लाग्छ बट एट द सेम टाइम वी हियर डिफ्रेन्ट पडकास्टहरूमा डिफ्रेन्ट यो नेभीहरूले चाहिँ वाइल दे आर गोइङ आउट एन्ड एक्सप्लोरिङ देयर मिसन्स UFO देखेको जस्तो भनेर भन्छ विच क्यान ट्विस्ट एन्ड टर्न एट ऱ्यापिड पेस अनि त्यसपछि पछाडि केही पनि ट्रेल छैन प्रोपेलर्सहरूको सो इट माइट बी एन्टी ग्राभिटी भन्ने कुराहरू पनि आउँछ सो देयर आर सो मेनी थिङ्स कनेक्टेड यो एउटै टपिकमा सो वाट्स योर थट अन यो रिसेन्ट UAP साइटिङहरू लेट्स स्टार्ट अफ विथ द भेरी बिगिनिङ है पहिला चाहिँ एउटा देयर इज अ भेरी फेमस कोटेसन होइन द्याट आई वान्ट टु टक अबाउट इट्स एज एक्स्ट्रा अर्डिनरी क्लेम्स रिक्वायर एक्स्ट्रा अर्डिनरी एभिडेन्स के यदि क्लेम एकदमै खत्रै स्ट्रङ छ भनेपछि त्यसको एभिडेन्स पनि खत्रै स्ट्रङ नै हुनुपर्छ इट्स अ भेरी फेमस कोट बाई डक्टर कार्ल सेगन होइन सो अब UFO साइटिङ्सको कुरा गर्दाखेरि चाहिँ प्राइमेरीली इट स्टार्टेड युनाइटेड स्टेट्समै होइन स्पेसली 1940s तिर अनि त्यसपछि बिचमा हरायो त्यसपछि फेरि 1970s तिर चाहिँ एकदमै उब्रिएर आयो होइन आजकल पनि देखि नै रहेको हुन्छ बट यो UFO भन्ने ट्रेन्ड र त्यसलाई स्पेसली एलियन्सहरूसँग एसोसिएट गर्ने ट्रेन्ड चाहिँ युएसएबाटै सुरु भएको हो क्या टेक्निकली भन्नुपर्दा चाहिँ UFO भनेको अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट हो नि त एलियन त कतै भनेको छैन नि त अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट भनेपछि त इट कुड बी एनिथिङ फ्लाइङ राइट द्याट वी डु नट नो अबाउट सो त्यही हो 1940s तिर चाहिँ उनीहरूले निकाल्न थाले अनि त्यसपछि यस्तो भयो के अरे त्यति बेला 1950s तिर चाहिँ के भयो भन्दाखेरि कोल्ड वार चलिरहेको थियो होइन त्यति बेला एन्ड देन आई थिङ्क द प्रेजिडेन्ट वाज आइजनहावर ड्वाइट आइजनहावरले चाहिँ हि वाज लुकिङ फर लोकेसन्स इन द US होइन जहाँ चाहिँ मिलिटरी एयरक्राफ्ट्सहरूलाई चाहिँ टेस्ट गर्न सकियोस् क्या बनाएर चाहिँ उनीहरूलाई फ्लाइट टेस्ट गर्न सकियोस् सो त्यसको लागि त्यसको रिक्वायरमेन्ट चाहिँ के थियो भन्दाखेरि इट हेज टु बी एक्सट्रिमली कन्फिडेन्सियल अनि इट हेज टु बी फार फ्रम हुन्छ नि रेजिडेन्सियल एरियाज एन्ड कट अफ हुनु पऱ्यो कि कम्प्लिटली सो दे फाउन्ड अ प्लेस नेभाडामा अनि त्यहाँ चाहिँ उनीहरूले एउटा बेस बनाए क्या त्यही बेसलाई हामीले अहिले चाहिँ एरिया 51 भनेर भन्छौँ कि प्राइमेरीली द टार्गेट द अब्जेक्टिभ टु इस्टाब्लिस द्याट वाज टु टेस्ट दि एयरक्राफ्ट्स होइन अब यो एलियनको कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि त्यति बेला एउटा न्युज पनि आएको थियो 70s को टाइममा के आएको थियो भन्दाखेरि पिपल हेभ स्पटेड स्पेस क्राफ्ट्स एलियन UFOs भनेर अनि कता कता क्रास भएर त्यसको डिब्रीहरू पनि भेटाएको छ भन्ने हल्ला फैलिएको थियो कि अहिले पनि वी क्यान फाइन्ड आउट द आर्टिकल्स एन्ड स्टफ लाइक द्याट सो त्यो हल्ला फैलिएको थियो एन्ड द इन्ट्रेस्टिङ फ्याक्ट इज द्याट द US मिलिटरी एन्ड द US गभर्मेन्ट एक्सेप्टेड इट कि यो एलियन नै हो भनेर एन्ड द रिजन दे एक्सेप्टेड इज बिकज किनभने त्यो जुन उनीहरूको जुन स्पाई एयरक्राफ्ट्सहरू जुन थियो नि त्यति बेला आई थिङ्क द एयरक्राफ्ट वाज U-2 स्पाई प्लेन भन्ने थियो क्या लकहिडको सो इट वाज वान अफ द मोस्ट पावरफुल स्पेस के अरे एयरक्राफ्ट्स एभर बिल्ट होइन सो त्यसको टेस्टिङ गर्नको लागि चाहिँ उनीहरूले त्यसको कन्सटेन्टली टेस्टिङ गर्नको लागि चाहिँ र त्यसलाई लुकाउनको लागि चाहिँ उनीहरूले त्यो एउटा प्रोपागेन्डा बनाएको रहेछन् के मिलिट्री साइडबाटै होइन सो पिपल स्टार्टेड बिलिभिङ इन इट अब अभियसली गभर्मेन्ट साइडबाट नै त्यस्तो क्लेम्सहरू आइसकेपछि त मान्छेले त पत्याउने भयो होइन यो एलियन नै हो भनेर सो अब त्यो चल्यो होइन आई थिङ्क एक दिन चल्यो त्यसपछि अर्को दिनमा चाहिँ दे टुक दि कन्फर्मेसन त्यो द्याट के भन्छ त्यसलाई त्यो कुरालाई चाहिँ उनीहरूले फिर्ता लिए क्या बिकज अभियसली एलियन भनेपछि त मान्छे त त्यो एकदमै त्यो हेभक क्रिएट हुन्छ नि त डराउँछ मान्छेहरू सो त्यो कारणले गर्दाखेरि चाहिँ दे टुक इट ब्याक अनि अगेन अब यो सबै कुराहरू चाहिँ CIA ले 2000 यो पटक खोलेर हुन्छ कि 2003 को रिपोर्टमा 2021 मै पनि निस्किएको थियो होइन हन्ड्रेड्स अफ पेजेस लङ उनीहरूले रिपोर्ट निकालिरहेको हुन्छ क्या यो पर्टिकुलर डेटमा चाहिँ यो साइटिङ भएको थियो अनि यसको पछाडिको रिजन चाहिँ यो थियो होइन अब कुनै चाहिँ अब स्पेसली त्यो कोल्ड वारको टाइममा चाहिँ दे युज टु सेन्ड एयरक्राफ्ट्स अनि त्यसपछि स्पाई बलुन्सहरू पठाउने सो अन एन्ड सो फोर्थ गर्थे होइन अनि त्यो अनि त्यही गर्ने क्रममा चाहिँ एकपटक चाहिँ एउटा एयरक्राफ्टलाई इट वाज अल्सो बम्ड के USSR मै रसियामै त्यति बेला सोभियत युनियनमै
अनि त्यो कारणले गर्दाखेरि चाहिँ टु किप इट कन्फिडेन्सियल दे एक्सेप्टेड इट द्याट इट वाज अ युएफओ त्यो एयरक्राफ्ट इट वाज लाइक अमेरिकन एयरक्राफ्ट युएसएसआर मा हजुर जुन एयरक्राफ्ट बम भयो द्याट वाज एन अमेरिकन एयरक्राफ्ट द्याट वाज एन अमेरिकन एयरक्राफ्ट युएसएसआर को यस एयरस्पेस युएसएसआर को एयर स्पेसमा किनभने उनी त्यति बेला उनीहरूले पनि न्युक्लियर टेस्ट गरिरहेको थियो कि युएसएसआरले सो त्यसलाई चाहिँ स्पाई गर्नको लागि पठाउँथ्यो उनीहरूले बेला बेला नाउ युएसएसआरले डिड दे एक्चुअली बिलिभ द्याट दिस इज एलियन टेक कि दि न्यू यो अमेरिकाबाट स्पाई गरेर आएको अमेरिकाबाट स्पाई गरेर आएको थाहा थियो उनीहरूलाई सो व्हाई डिड दे यो एन्टायर एलियन प्रोपागेन्डा वाज प्राइमेरिली इन द युनाइटेड स्टेट्स ओन्ली क्या अनि स्पेसली अब बाहिर मान्छे जसलाई इन्फर्मेसन छैन उनीहरूले त पत्याउने नै भयो सो त्यही हो अनि यही प्रोपागेन्डा उनीहरूले क्रिएट गरे टु जस्ट हाइड इट होइन एज फार एज मैले रिसर्च गरे अनुसार चाहिँ अनि त्यसपछि त्यही हो अनि यहीँबाट चाहिँ मान्छेले युएफओजलाई एलियन्स भनेर एसोसिएट गर्न थालेको र यो रिसेन्टली 2021मा पनि उनीहरूले एकदमै लामो रिपोर्ट निकालेको छन् त्यसमा चाहिँ देव एक्सप्लेन प्रिटी मच एभ्री साइटिङ्सहरू क्या बट द्याट डज नट मिन द्याट अभियसली अब अरू ठाउँहरूमा पनि देखा परेको छ होइन स्पेस क्राफ्ट्सहरू यो एलियनको क्राफ्ट्सहरू अनि बट मैले भनिसकेँ नै अघि नै एक्स्ट्राअर्डिनरी क्लेम्स रिक्वायर एक्स्ट्राअर्डिनरी एभिडेन्स सो त्यो देखिए पनि त्यसको कुनै स्ट्रङ एभिडेन्सेस चाहिँ छैन हामीसँग यु विल हेभ अ फेन्ट पिक्चर अफ इट होइन फ्लाइङ समथिङ एक्सट्रिमली ऱ्यापिड इन द स्काई अब अभियसली युएफओ भनेपछि इट कुड बी अ मिलिटरी प्लेन इट कुड बी अ ड्रोन इट कुड बी एनिथिङ बेसिकली होइन एयरक्राफ्ट नै हुनसक्छ र स्पेसली त्यो टाइममा चाहिँ के भएको थियो भन्दाखेरि दे युज टु टेस्ट द एयरक्राफ्ट्स के भन्छ त्यसलाई सनसेटको टाइममा क्या अनि सनसेटको टाइममा त्यो टेस्ट गर्दाखेरि चाहिँ त्यो रेजहरू फल गर्दाखेरि रिफ्लेक्सन हुँदाखेरि र स्पेसली द्याट एयरक्राफ्ट इज एक्सट्रिमली माथि उड्ने क्या 24,000 25,000 मिटर्समा जहाँ नर्मल प्लेन्सहरू उड्दैन नि त सो त्यो हाइटमा उड्दा अनि त्यसपछि त्यो साइनिङ त्यो रिफ्लेक्टिभ प्रपर्टीले गर्दाखेरि मान्छेलाई के लाग्ने भन्दाखेरि दिस इज समथिङ अनयुजुअल यो चाहिँ हामीले देखाएको छैन दिस इज युएफओ दिस इज एलियन भनेर फुटेजेस निकालेर दे युज टु मेक इट पब्लिक क्या बट त्यो सबै कुराहरू चाहिँ अहिले सिआइएले खोलेको छ एन्ड या द्याट्स बेसिकली वाट एरिया 51 इज अल अबाउट यो जति पनि यो बिचमा जुन यो क्रिएट भयो नि यो कन्सपिरेसी एलियन्सको एरिया 51लाई लिएर सो यो एक्चुअली मिलिटरी बेस नै हो यसको बारेमा एउटा बुक पनि छ भेरी इन्ट्रेस्टिङ बुक नाम चाहिँ बिर्सेँ आई थिङ्क एरिया 51 एन अनसेन्सर्ड हिस्ट्री अफ समथिङ यस्तै छ होइन सो द्याट त्यो बुकमा चाहिँ यो सबै कुराहरू यसको पुरै व्याख्या नै लेखेको छ कि एभ्रिथिङ इज रिटन द्याट सो जुन यो रिसेन्ट सिआइए रिपोर्टमा चाहिँ 2022मा खोलेको छ भनेर चाहिँ 2021मा आई गेस 2021मा राइट सो उनीहरूले चाहिँ यसलाई चाहिँ दिस वाज लाइक अल एलियन प्रोपागेन्डा दिस वाज बुलशिट दिस वर जस्ट होइन त्यसरी खोलेर चाहिँ भनेको छैन होइन बट दे हेभ स्पेसिफाइड द्याट सो एन्ड सो डेटमा चाहिँ यो जुन साइटिङ भएको थियो किनभने युएस गभर्मेन्टले आफै नै भनेको छ क्या यो के अरे मिनिस्ट्री अफ डिफेन्सलाई र अरू डिपार्टमेन्ट्सहरूलाई टु मेक इट पब्लिक क्या सो यो जुन पर्टिकुलर डेमा पर्टिकुलर टाइममा यो जुन फुटेजेसहरू आएको छ यसको पछाडि चाहिँ हाम्रो सो एन्ड सो टेस्टिङहरू भएको थियो भनेर चाहिँ उनीहरूले रिलिज गरेको छ ओके सो द्याट आई अन्डरस्ट्यान्ड नाउ 2023मा रिसेन्टली कपल विक्स अगाडि पनि लाइक हुन्छ नि दे सम गाई युएसको यो मिलिटरीको गाई मेड अ स्टेटमेन्ट सेयिङ कि लाइक युएफओ साइटिङ्सहरू नै भएको भनेर जुन चाहिँ यो 2-3वटा चाहिँ खसायो नि त अस्ति रिसेन्टली सो त्यो आउनुको मतलब के हो त किनभने 2021मा आएर त उनीहरूले त हाम्रो टेस्टिङ हो यो दिस इज नो एलियन बुलशिट काइन्ड अफ भनेर भन्यो अहिले आएर चाहिँ फेरि किन दिस इज लाइक युएफओ साइटिङहरू भएको मिलिटरीले नै भन्यो भन्ने चाहिँ आइम नट स्योर होइन देयर इज स्पिच नै एकचोटि मैले बिर्सेँ हो के भनेर छ त्यो स्पिच नै दिएको छ कि त्यसको वी नीड टु हेभ लुक एट द सोर्स चाहिँ के हो भनेर तर साइन्टिफिकली स्पिकिङ होइन यस्तो हो बिकज युएस गभर्मेन्टले चाहिँ इट स्पेन्ड्स अ सर्टन अमाउन्ट अफ इट्स एनुअल बजेट अन सर्टेन अर्गनाइजेसन्स लाइक सेटी होइन सेटी भनेको तपाईँको सर्च फर एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स के यदि त्यस्तो कुनै क्राफ्ट सोफिस्टिकेटेड क्राफ्ट अर्थको एटमोस्फियरमा आयो भने पनि होइन वी हेभ सो एडभान्स टेक्नोलोजिज द्याट वी क्यान इजिली डिटेक्टेड पहिलो कुरा त होइन र अब एलियन क्राफ्ट त्यसरी आछ भन्ने कुरा चाहिँ यदि आएको रहेछ भने चाहिँ हामीले नथपाउने कुरो हुँदैन बिकज समबडी डजन्ट ह्याभ टु कम अप एन्ड से द्याट ओके ल यो एउटा क्राफ्ट थियो एन्ड वेभ टेकन इट डाउन एन्ड देयर आर डिब्री भनेर भन्नै पर्दैन क्या इफ समथिङ एन्टर्स द एटमोस्फियर वी नो अबाउट इट वी हेभ स्याटेलाइट्स वी हेभ सर्वेलेन्स होइन त्यो चाहिँ छ हामीसँग त्यति एडभान्स्ड टेक्नोलोजिजहरू चाहिँ छ हामीसँग सो एज फार एज मलाई जहाँसम्म लाग्छ होइन यो जुन जति पनि यो साइटिङ्सहरूको कुराहरू निस्किन्छ नि युएफओको अहिले त के भन्छ अरे युएपी होइन अनआइडेन्टिफाइड एरियल फिनोमेनन भनेर भन्छ सो यो चाहिँ मलाई
कि त प्रोपागेन्डा होला कि त अटेन्सन पाउनलाई होला जस्तो नै लाग्छ अब प्लस आई थिङ्क लाइक यो अब इफ इट्स अ प्रोपागेन्डा और कन्सपिरेसी थियोरी इट्स जस्ट ड्रिभन बाई पिपल हु एक्चुली वान्टेड टु बी ट्रु किनभने चाहिँ वी नो द्याट द युनिभर्स इज सो इन्फाइनाइट अनि कहाँ के छ भनेर थाहा छैन देयर इज अ पोसिबिलिटी द्याट अरू लाइफ पनि एक्जिस्ट गर्छ होला र मोस्ट लाइकली गर्छ नै होला लुकिङ एट द भास्टनेस अफ द युनिभर्स एन्ड पिपल जस्ट वान्ट द्याट थ्योरी टु बी ट्रु अनि त्यसैले कनेक्ट गरे जस्तो लाग्छ दुईवटा स्कुल अफ थटबाट एकदमै इमेन्स एन्ड वेभ एक्सप्लोर्ड भेरी लेस अफ इट क्या हामीले एक्सप्लोरेसन गर्दाखेरि पनि वेभ जस्ट गन बियोन्ड इनफ्याक्ट बियोन्ड द सोलर सिस्टम पनि राम्ररी गएको छैन क्या हामीहरू भोयजरको कुराहरू गरौँला होइन एकछिनमा बट त्यही हो द युनिभर्स इज इमेन्स होइन एक्सट्रिमली इमेन्स द स्टेज इज जस्ट टु बिग क्या यो कुराहरूको लागि चाहिँ सो यस अभियसली सिभिलाइजेसन्स एक्जिस्ट नगर्ने कुरा हुँदैन होइन बट अगेन द क्वेसन कम्स द्याट इभन दो इट्स ह्युज होइन एन्ड we've had such a long history of युनिभर्सको एभोल्युसन अनि त्यसपछि लाइफको एभोल्युसन वाइ हेभन्ट वी सिन ओर आइडेन्टिफाइड एन एलियन येट भनेर पनि क्वेसन आउँछ कि एन्ड द्याट्स अ प्याराडक्स यसलाई चाहिँ फर्मी प्याराडक्स भनेर भन्छ एन्ड्रिको फर्मी भन्ने एकजना फिजिसिस्ट चाहिँ यत्तिकै लन्चमा होइन वेयर आर दे भनेर साउट गरिदियो क्या अनि वेयर आर दे एज एन लाइक वेयर आर दि एलियन्स किनभने यो 13.8 बिलियन इयर्सको जुन हाम्रो एभोल्युसन छ नि त्यो हिसाबले हेर्ने हो भने त देयर सुड बी लाइक मिलियन्स एन्ड बिलियन्स अफ अदर ग्यालेक्सिज होइन जो चाहिँ पोटेन्सियली चाहिँ हाम्रो जस्तो लाइफ सस्टेन गर्न सक्छ वा हामीभन्दा नि एडभान्स लाइफ सस्टेन गर्न सक्छ भनेर चाहिँ भन्छ बट वेयर एक्ज्याक्टली आर दे भनेर चाहिँ प्याराडक्स क्रिएट गर्छ क्या यसले चाहिँ यस्तो फर्मी प्याराडक्स भनेर भन्छ बट यस अगेन द क्वेसन इज स्टिल देयर होइन नोबडी नोज तर यति चाहिँ इट्स कन्फर्म द्याट यो जुन साइटिङ्सहरू जुन भइरहेको छ त्यो चाहिँ इट्स नथिङ मोर देन अ होक्स र अर्को कुरा चाहिँ मेरो पर्सनल ओपिनियन हो मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो टेक्नोलोजिकल जुन पेस जुन छ नि we've developed so much in such a short period of time and we still have to go much far होइन सो यो पुरै एभोल्युसनरी टाइममा चाहिँ आइएम प्रिटी स्योर द्याट देयर मस्ट हेभ बिन अ सिभिलाइजेसन होइन जो चाहिँ हामीभन्दा पनि अगाडि गइसकेको छ हामीले सिभिलाइजेसन्सहरूलाई बेसिकली टाइप 1 टाइप 2 टाइप 3 भनेर क्याटेगराइज गर्छ क्या हाम्रो यो सिभिलाइजेसन चाहिँ टाइप 1 पनि पुगेको छैन राम्ररी लेट्स डिस्कस अन द्याट बिकज आई फाइन्ड द्याट इन्ट्रेस्टिङ टाइप 1 सिभिलाइजेसन सो अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ मेबी जस्ट मेबी हेर इट्स अ हाइपोथेसिस मेबी द्याट दे आर सो एडभान्स्ड होइन द्याट इट्स बियोन्ड आवर intellectual capability to try and comprehend them okay? Maybe हाम्रो ब्रेनमा जुन न्युरोन्सहरू फायर भइरहेको छ नि maybe they are aliens right because you see how the form is changing it's extremely fascinating to think about जुन न्युरोन्सहरू because we haven't been able to understand brain completely yet so जुन न्युरोन्सहरू छ नि maybe त्यो नै एलियन्स हो भन्न सकिँदैन नि त फर इक्जाम्पल अब तपाईँ बाटोमा हिँडिराख्नु भएको छ होइन कुनै रेनी डेमा राइट यु कम अक्रस एन अर्थवर्म जुका देख्नुभयो तपाईँले होइन जुकाको युजली सेन्सेस हुँदैन डेभलप्ड हुँदैन मान्छे जस्तो हामी त इन्टेलिजेन्ट छ राइट सो त्यो जुका इट डज नट रियली केयर के इट गोज आफ्नो वेमा राइट उसले डिटेक्ट नै गर्दैन हाम्रो एक्जिस्टेन्स द्याट समबडी इज पासिङ बाई मी भनेर नाउ ट्राई टु अन्डरस्ट्यान्ड दि एनालोजी द्याट जुका इज अस एन्ड द्याट पर्सन आर दि एलियन बिङ्स मेबी दे आर टु एडभान्स्ड फर अस टु कम्प्रिहेन्ड Yeah, that makes sense as well. And like तिमीले भनेको कुरा पनि it makes sense in a way that जुन यो if Area 51 or these UFOs को कुराहरू छ if they are supposed to be military I understand why they would want to keep it secret अनि deflect it on something else भनेर चाहिँ because like it's a war जुन पनि कन्ट्रीको बिचमा भइरहेको एउटा हिसाबले कोल्ड वार और टेक्नोलोजीको वार भनौँ या एडभान्समेन्टको वारहरू भनौँ and they would want their technology to be hidden or आफ्नो capabilities त हाइड गर्न खोज्छ until unless it's needed right so it can be that as well but I this fascination with sci-fi movies हरूदेखि लिएर जुन पप कल्चरमा छ प्लस us wanting to have that into reality ले चाहिँ कति कुराहरू चाहिँ कन्स्पायर गर्छ जस्तो लाग्छ एलियन मुभिजहरु हेर्नुभएको त्यस्तो प्रिसाइसली ठ्याक्क भनेर त थाहा छैन बट देन लाइक एनी मुभिजहरु साइफाईमा सम फर्म अफ एलियन टेक्नोलोजी या एलियन लाइफको त कुरा आउँछ नै कि मार्भलहरु पनि चाहे डीसी जेमा हेर्दै पनि त्यो त इट्स अ मेजर पार्ट नै फेसिनेसन नै हो नि त मोस्ट पिपलको लागि त देयर इज अ मुभी कल्ड के नाम थियो अरे देयर इज अ मुभी कल्ड प्रोमिथियस ओके पुरानो मुभी नै हो कम्प्यारेटिभली हैन बट इट्स अ ग्रेट मुभी क्या एलियनकै बारेमा हो एन्ड दे गो टु एन एलियन प्लानेट हैन
अर्को प्लानेटमा एक्सप्लोर गर्दा म स्टोरी भन्दैन अभियसली स्पोइल हुन्छ होइन सो यु वाच इट होइन इट्स अ भेरी इन्ट्रेस्टिङ मुभी यसमा चाहिँ थाहा हुन्छ क्या लाइक सिभिलाइजेसन्सहरू कुन एक्सटेन्टसम्म डेभलप हुनसक्छ या वाइ आर वी नट सिइङ देम येट भन्ने कुराहरू त्यसमा सो लेट्स टक अबाउट दिस टाइप 1 टाइप 2 टाइप 3 सिभिलाइजेसन त्यसको हल्का एक्सप्लेनेसन गर न किनभने दिस मैले मिचियो काकु राइट प्रोनाउन्सिएसन हो सो उसले चाहिँ एक्सप्लेन गरेको थियो यो कुरा एन्ड आई फाउन्ड इट फेसिनेटिङ द्याट टाइप 1 सिभिलाइजेसन भनेकै टु एडभान्स्ड फर अस टु बी देयर राइट नाउ बेसिकली यो यस्तो हो सिभिलाइजेसन्सलाई क्याटेगराइज गर्ने बेसिस चाहिँ हाउ मच अफ एनर्जी क्यान वी हार्नेस होइन अहिले जुन हाम्रो सनबाट जुन एनर्जी आइरहेको छ नि त्यही नै हाम्रो लागि धेरै छ क्यान वी हेभन बिन एबल टु हार्नेस इट कम्प्लिटली हामीले सर्टेन अमाउन्ट अफ सन्स एनर्जी हामीले युज गरेर चाहिँ वी आर कन्भर्टिङ इट इन्टु अदर फर्म्स अफ एनर्जिज होइन सो अब यो टाइप 1 टाइप 2 टाइप 3 सिभिलाइजेसन चाहिँ त्यही हो एनर्जी अब जस्तो सनको कम्प्लिट एनर्जी हामीले प्रिटी मच कम्प्लिट एनर्जी चाहिँ यदि हामीले हार्नेस गर्न सक्यो भनेपछि त्यसलाई चाहिँ टाइप 1 सिभिलाइजेसन भनेर भन्छ होइन अनि त्यसपछि सेकेन्डमा चाहिँ ए होइन या टाइप 1 civilization that's somewhere around 10 to the power 16 to 10 to the power 17 watts 10 to the power 16 to 10 to the power 17 watts of energy of power that's a very huge number क्या अनि त्यो टाइप 1 भयो टाइप 2 सिभिलाइजेसनमा चाहिँ डाइसन स्फियर भनेर भन्छ नि होइन डाइसन स्फियर इज बेसिकली लाइक इट्स हाइपोथेटिकल साइन्स फिक्सन नै हो फ्रीमन डाइसनले कन्सेप्चुअलाइज गरेको डाइसन ब्लो ड्रायरवाला बनाउने मान्छे डाइसन हो हजुर ब्लो ड्रायर हेयर ड्रायरहरू बनाउनेवाला डाइसन फ्रीमन डाइसन वाज अ भेरी फेमस थियोरेटिकल फिजिसिस्ट होइन अनि त्यसमा चाहिँ सनको वरिपरि नै यु क्रिएट लाइक सर्टेन सोफिस्टिकेटेड टेक्नोलोजी होइन सो द्याट यु क्यान सनको र अरू स्टार्सहरूको पनि जुन क्लोज छन् उनीहरूको टेक्नोलोजीहरू गरेर चाहिँ तिनीहरूकोबाट पनि पावर जेनेरेट गरेर त्यसलाई पनि हार्नेस गर्ने क्या अनि टाइप 3 सिभिलाइजेसन इज लाइक दि टेक्नोलोजी दि एक्सटेन्ट वेयर यु क्यान हार्नेस द एनर्जी अफ दि एन्टायर ग्यालेक्सी पुरै ग्यालेक्सीको नै एनर्जी हार्नेस गर्न सक्ने सिभिलाइजेसन भन्छ बट या अकर्डिङ टु मिचियो काकु मैले पनि पढेकै हो होइन अभियसली दिज थिङ्स आर अब यो हामीले नै रिसेन्टली क्रिएट गरेको यो क्याटेगराइज गरेको कुराहरू हो हामी चाहिँ अहिले टाइप 1 मा पुगेको छैनौँ एन्ड अकर्डिङ टु हिम आई थिङ्क इट विल टेक अराउन्ड 200 to 400 years for us to reach there त्यो टाइप 1 सिभिलाइजेसनमा चाहिँ सो वेन वी टक अबाउट युनिभर्स एक्सप्लोर हुने बाँकी छ युनिभर्स एक्सप्लोर गर्दैछु अफकोर्स द्याट्स देयर सो हामीले एक्सप्लोर चाहिँ कतिसम्म गरेको छौँ वेन वी टक अबाउट एक्सप्लोरेसन भोएजर नै हो सबभन्दा बिगेस्ट सबैभन्दा फार्देस्ट अब्जेक्ट इन स्पेस यस अहिले इन्टरस्टेलर स्पेसमा छ मैले लास्ट टाइम भन्दाखेरि भनेछु होइन हतारमा बट द फ्याक्ट इज द्याट यस्तो हो भोएजर 1 स्पेस क्राफ्ट को धेरै इन्स्ट्रुमेन्ट्सहरू चाहिँ अहिले अफ गर्नु परेछ किनभने त्यसको जुन पावर कन्जम्सन जुन हुन्छ नि त्यसले गर्दाखेरि बिकज वी वान्ट टु कम्युनिकेट विथ इट होइन एज फर एज लङ एज पोसिबल जहाँसम्म सकिन्छ होइन अब एकचोटि इन्टरस्टेलर स्पेसमा भोइडमा गइसकेपछि त र त्यो पुरै पावर कन्ज्युम गरिसकेपछि त चाहिँ अब त्यो सकिँदैन पोसिबल हुँदैन होइन बट अहिले चाहिँ इट्स वर्किङ सर्टेन इन्स्ट्रुमेन्ट्स आर वर्किङ सर्टेन इन्स्ट्रुमेन्ट्स आर टर्न्ड अफ but it is in interstellar space it is moving and we are still receiving so interstellar space भनेको के हो interstellar space भनेको well basically हाम्रो जुन प्लानेटरी रिजन्सहरू जुन छ नि प्लुटोसम्मको होइन त्यो भन्दा बियोन्ड गइसक्यो क्या एक्चुअली सोलर सिस्टमलाई कन्सेप्चुअलाइज गर्दाखेरि पिपल थिङ्क र स्कुलमा पनि यही सिकाइन्छ द्याट सोलर सिस्टम भनेको चाहिँ सन हो प्लानेट्स हो त्यति नै हो सेटेलाइट्स हो अनि एस्ट्रोइड बेल्ट त्यति नै हो भनेर भन्छ कि बट इट्स इमेन्सली ह्युज सोलर सिस्टम प्लुटो सकिसकेपछि पनि देयर इज काइपर बेल्ट भन्ने एउटा छुट्टै बेल्ट छ होइन ओट क्लाउड छ एन्ड द्याट इज अल्सो इमेन्सली ह्युज क्या सो अभियसली अब त्यो रिजन चाहिँ यो स्पेस क्राफ्ट्सहरूलाई क्रस गर्न इट्स गोइङ टु टेक अ लट अफ टाइम होइन त्यति बेलासम्म त मेबी विल नट इभन बी एबल टु कम्युनिकेट विथ देम बट यस सोलर सिस्टम आफैमा इट्स भेरी ह्युज इट इज इन ओरायन बेल्ट भनेर भन्छ मिल्की वे ग्यालेक्सीको एउटा त्यो बेल्टमा चाहिँ इट लाइज मिल्की वे ग्यालेक्सी इट सेल्फ इज सो ह्युज सो या भोएजरको केसमा चाहिँ वी आर स्टिल कम्युनिकेटिङ ढिलो टाइम त्यो लागिरहेछ होइन त्यो सिग्नल्सहरू प्रोसेस गर्न चाहिँ सर्टेन इन्स्ट्रुमेन्ट्स आर वर्किङ बट अब त्यो कहिलेसम्म भन्ने कुरा हो क्या एउटा प्रिडिक्सन चाहिँ गरेको छ आम नट एक्ज्याक्टली स्योर कहिलेसम्म बट इट विल स्टप गेटिङ सिग्नल्स फ्रम इट एकपटक सबै इन्स्ट्रुमेन्ट्सहरू यो बन्द भइसकेपछि र टोटली पावर कन्ज्युम भइसकेपछि सो यो पावर अहिलेसम्म कसरी हार्नेस कसरी चलिरहेछ अहिलेसम्म इट डज नट युज द कन्भेन्सनल ब्याट्रिज द्याट वी युज हामीले त अब युजली फोन्सहरूमा ल्यापटप्सहरूमा लिथियम ब्याट्रिजहरू युज गर्छ नि त स्पेस क्राफ्ट्सहरूमा उनीहरूले प्लुटोनियम
अनि प्लुटोनियम बिकज इट इज रेडियो एक्टिभ नि त सो यो रेडियो एक्टिभिटी अनि रेडियो एक्टिभ मटेरियल्सहरूको हाफ लाइफ भनेर भन्छ कि सो त्यो चाहिँ एकदमै धेरै हुन्छ होइन सो दे क्यान बेसिकली पावर इट फर a lot of time होइन अब obviously we cannot use such things because it is radioactive in nature हामीलाई अफेक्ट गर्छ बट स्पेस क्राफ्ट्समा त इट्स नट अ म्यान्ड क्राफ्ट नि त सो त्यसमा चाहिँ युज गर्न सकिन्छ त्यही हो आई थिङ्क प्लुटोनियम नै छ Voyager स्पेस क्राफ्टमा पनि आइम नट स्योर आई ह्याभ टु लुक इट अप बट आई थिङ्क प्लुटोनियम नै छ दुईवटा Voyager छ राइट 1 र 2 यस सो सेकेन्ड Voyager बनाउनुको कारण के पठाउनुको कारण सेम पर्पसकै लागि हो आई थिङ्क एउटामा चाहिँ देव क्याप्ट त्यति बेला कार्ल सेगन नै थिए यो पुरै डिजाइन गर्ने बेला यो देयर इज समथिङ कल्ड गोल्डन रेकर्ड आइ एम नट स्योर इफ यु हेभ हर्ड अबाउट इट होइन गोल्डन रेकर्ड पनि इट्स एन अटेम्प्ट टु मेक कम्युनिकेसन विथ एलियन्स नै त्यो इट्स लाइक इट्स अ रेकर्ड नै छ होइन गोल्डको भनेको छ त्यसमा चाहिँ देव रेकर्डेड साउन्ड्स अफ बर्ड्स अनि त्यसपछि नेचरको साउन्ड्सहरू ह्युमन एल्फाबेट्सहरू अनि त्यसपछि नम्बर्सहरू सर्टेन म्याथमेटिकल ऊहरू पनि राखेको छ होइन अरू कुराहरू पनि छ सो आई थिङ्क त्यो राखेको छ इन वान अफ द क्राफ्ट्स होइन अनि अर्को वाज फर द पर्पस अफ टेकिङ पिक्चर्स एक्चुली जब यो Voyager 1 र 2 जब बनाएको थियो नि इभन दे ह्याड नेभर थट द्याट इट वुड गो दिस फार भनेर क्या उनीहरूको चाहिँ यहाँसम्म मात्रै जान्छ भनेर उनीहरूले कन्सेप्चुलाइज गरेको थियो बट इट हेज गन इट इज स्टिल वर्किङ and that's a good thing so यसको Voyager को गोल इज इट टु कीप अन गोइङ एज फार एज पोसिबल अनि त्यहाँबाट ट्रान्समिट मात्र गर्ने हो कि डेटा फर्केर आउने पनि छ गोलमा नो इट विल नट कम ब्याक त्यो इन्टरस्टेलर त्यो voidमा गइसक्यो अब त्यो गइराख्छ इट विल नट कम ब्याक अनि त्यो डेटा ट्रान्समिसन चाहिँ कसरी हुन्छ र कहाँसम्म हुन्छ भनेर त्यो टेक्नोलोजी के फिगर आउट गरेछ डेटा ट्रान्सफर भइरहेको छ अहिले पनि होइन वेयर एक्ज्याक्टली इट इज अनि त्यसपछि कस्तो कुन स्पिडमा गइरहेछ सो एन एन्ड सो फोर्थ जुन मेन प्राइमेरी अब्जेक्टिभ Voyager स्पेस क्राफ्ट्सको थियो त्यो त इट हेज अलरेडी कभर्ड प्रिटी मच इट वाज टु टेक पिक्चर्स अफ दिज ग्यास जायन्ट्स होइन जुपिटरको स्याटर्नको त्यो पिक्चर्सहरू पठाएको पनि छ लाइक न्यू होराइजन स्पेस क्राफ्ट पनि त्यति बेला थियो लन्च गरेको थियो एन्ड इट अल्सो टुक पिक्चर्स अफ प्लुटो एन्ड सेन्ट इट ब्याक राइट सो त्यो अब्जेक्टिभ चाहिँ प्रिटी मच कभर्ड छ होइन एन्ड एज फार एज द्याट गोल्डन रेकर्ड इज कन्सर्न्ड अब त्यो त भएको छैन वी हेभन रिसिभड एनी सिग्नल येट बट लेट्स सी जहाँसम्म सिग्नल दिन्छ होइन जहाँसम्म इट विल किप वर्किङ अब त्यहाँसम्म हेर्ने कुरा हुन्छ कि र त्यसपछि केही भयो भने चाहिँ वी क्यानट से फर स्योर बट इभन इफ इट स्टप्स वर्किङ होइन इन्टरस्टेलर स्पेसमा गइसकेपछि पनि इफ लेट्स से एन एलियन सिभिलाइजेसन फाइन्ड्स इट होइन मेबी देल गेट एन आइडिया एज टु हुन त अभियसली वी हेभ जस्ट प्रिज्युम्ड द्याट दे विल अन्डरस्ट्यान्ड ह्युमन ल्याङ्ग्वेज नम्बर्स एल्फाबेट्स सो अन एन्ड सो फोर्थ बट त्यही चान्स लिएको हामीले बेसिकली अरू केही पनि होइन सो यो 13.8 बिलियन इयर्स भयो भनेर भन्छ अर्थ फर्म भएको इज इट लाइक अर्थ मात्र फर्म भएको कि द होल ग्यालेक्सी फर्म भएको युनिभर्सको एभोल्युसन 13.8 बिलियन इयर्स हो अर्थको फर्मेसन अलङ विथ द रेस्ट अफ द सोलर सिस्टम इज अराउन्ड आई थिङ्क 4.8 बिलियन इयर्स अप्रोक्सिमेटली सो लाइफ अन अर्थ कसरी स्टार्ट भयो लाइक फर्स्ट सिङ्गल सेल कहाँबाट आयो होला Yeah, that again is a very big question. We do not know exactly for sure होइन लाइफ भन्ने चिज नै के हो वी डोन्ट नो क्या त्यसमा पनि कन्सियसनेसको कुराहरू आउँछ होइन द्याट इज अगेन भेरी डाइभर्सिफाइड यस्तो हो प्रिमिटिभ अर्थमा चाहिँ वेल बेसिकली लाइफ ओरिजिनेटेड फ्रम वाटर इनसाइड वाटर होइन पानीमा चाहिँ अनि त्यति बेला चाहिँ देयर आर सर्टेन केमिकल्स द्याट ह्यापन टु बी प्रेजेन्ट at the right time, at the right place. एउटा के बुक छ यो मैले के बुकमा पनि मैले पढेको थिएँ एक्ज्याक्टली प्रिसाइसली व्हाट यु आर सेइङ अनि त्यो त्यही एमिनो एसिड्सहरू अनि त्यसपछि नाइट्रोजन ग्यास भयो होइन सो यो कुराहरू चाहिँ दे जस्ट ह्यापन टु बी एट द राइट टाइम अप्रोप्रिएट टेम्परेचर कन्डिसन्समा अप्रोप्रिएट प्रेसर कन्डिसन्समा अप्रोप्रिएट इन्भाइरोमेन्टल कन्डिसन्समा चाहिँ ओरिजिनेट भएको हो एउटा युनिसेलुलर बिङबाट स्टार्ट भएको हो अनि त्यसपछि द रेस्ट इज एभोल्युसन भनेर भन्छ होइन अब एक्ज्याक्टली लाइफ चाहिँ के हो होइन कस्तो चिजलाई चाहिँ हामीले लाइफ भन्ने र कस्तो चिजलाई लाइफ नभन्ने कुरा चाहिँ इट्स अगेन स्टिल अ म्याटर अफ रिसर्च अनि यसमा पनि रिसर्चहरू भइ नै रहेको छ एक्सपेरिमेन्ट्सहरू भइ नै रहेको छ त्यो एउटा आई थिङ्क यसको कन्फर्मेसन छ देयर इज एन एक्सपेरिमेन्ट द्याट दे डिड समथिङ मिलर एक्सपेरिमेन्ट के जस्ट गराएको थियो क्या अनि उनीहरूले चाहिँ ल्याबमै यो पोटेन्सियल इन्भाइरोमेन्ट क्रिएट गरेर होइन एमिनो एसिड्सहरूको नाइट्रोजनको एन्ड सो अन एन्ड सो फोर्थ त्यो गरेर उनीहरूले बनाएको थियो दे डिड नट अभियसली क्रिएट लाइफ होइन होइन दे डिड नट क्रिएट लाइफ अफ कोर्स बट देन दे स द्याट यो टेम्परेचर कन्डिसन्समा यो प्रेसर कन्डिसन्समा चाहिँ सो एन्ड सो केमिकल्सहरू कम्बाइन भएर चाहिँ पोटेन्सियली यस्तो यस्तो बनाउँछ भनेर चाहिँ उनीहरूले कन्फर्म चाहिँ गरेको थिए सो दिस अगेन इज अ के भन्छ त्यसलाई यो हाम्रो
hypothesis भन्नाले पनि it's a theory हैन that we have but it's one of the best, it's the most accepted theory that we have के exactly के भएको we don't know. So when we talk about theoretical physics, right? Theoretical physics र जुन practical implementations of most cases मा can theoretical physics be wrong as well? किनभने majority of हाम्रो जुन assumptions हरु छ यति years अगाडि यस्तो भयो होला or you like be it regarding black holes or this or that, कति कुराहरु जस्तै फर एक्जाम्पल आइन्स्टाइनको केसमा ब्ल्याक होलको बारेमा चाहिँ assumption गरेको दिस वाज लाइक almost 100 years अगाडितिर हैन, तर त्यतिखेर देखा पनि थिएन के हो कसो भनेर थाहा पनि थिएन. इट केम आउट टु बी ट्रु. डज इट ह्यापन थियोरिटिकल फिजिक्सले समथिङ प्रुभ गर्छ बट देन प्र्याक्टिकलिटीमा चाहिँ रङ गर्छ? एब्सोल्युटली इट ह्यापन्स. द्याट्स द एन्टायर पोइन्ट अफ साइन्स. साइन्समा यस्तो हुन्छ क्या, इफ द न्यू एभिडेन्स इमर्ज होइन, किनभने इट्स अलवेज सब्जेक्ट टु टेस्टिङ, कन्स्टेन्ट रिभिजन, कन्स्टेन्ट एक्सपेरिमेन्टेसन, कन्स्टेन्ट एनालिसिस, कन्स्टेन्ट अब्जर्भेसन होइन. Even though if it is hundreds of years old, just the string theory, for example, right? String this theory, was shocker for me. Oh yeah. So 1960s देखि सुरु भएको हैन. It's been so many years people are working in it हैन. अनि गभर्नमेन्टले पनि यति धेरै पैसा खर्च गरिसक्यो, अर्गनाइजेसन्सहरुले यति धेरै पैसा खर्च गरिसक्यो हैन. They have done so much of research. Mathematically एकदमै consistent छ. मैले पहिला पनि भनेको छु यसको बारेमा. Mathematically it's very consistent. It works. Obviously लिमिटेसन्सहरु छ, डाइमेन्सन्सको कुराहरु हैन. बट अगेन अब त्यसले प्रिडिक्ट गरे अनुसारको जुन पार्टिकल्सहरु जुन छ नि, मैले सुपर सिमेट्रिक पार्टिकल्सहरु भयो, त्यो यदि हामीले एक्सपेरिमेन्टली फाइन्ड गर्दैन भनेपछि, अथवा इफ वी कम अप विथ सर्टेन एभिडेन्स द्याट स्पिक्स इन कन्ट्रारी विथ स्ट्रिङ थियोरी, देन विल ह्याभ टु डिस्कार्ड इट. अब चाहे 100 वर्ष पुरानो होस्, 2 वर्ष पुरानो होस्, त्यसलाई जो डस्टबिनमा फाल्नै पर्छ. विल ह्याभ टु कम अप विथ एन अल्टरनेटिभ थियोरी. एन्ड द्याट्स द ब्युटी अफ साइन्स, बिकज इट इज इमर्जिङ, इट इज इभल्भिङ with time, with new and new evidences. So you string theory like a discard गरिसक्यो majority of scientific community ले? Yeah. अब त्यसमा कि still debate छ, there's other side पनि छ. Debate छ scientific community मा, string theorist मा हरुमा पनि हैन. But recently मैले ब्रायन ग्रीनको एउटा भिडियो हेरेको थिएँ क्या. एन्ड पहिला चाहिँ ब्रायन ग्रीनले कुरा गर्दाखेरि चाहिँ युज टु साउन्ड भेरी कन्फिडेन्ट टकिङ अबाउट स्ट्रिङ थियोरी होइन, स्ट्रिङ्स, भाइब्रेटिङ स्ट्रिङ्स भन्ने कुराहरूलाई लिएर चाहिँ. अहिले चाहिँ when I watch that video होइन, he didn't sound that confident कि. सो उनको त्यो बोल्ने तरिकाले चाहिँ थाहा हुन्छ नि त. बट यस्तो हो, स्ट्रिङ थियोरीलाई डिस्कार्ड गर्नु पऱ्यो भने पनि वी हेभ मेनी अल्टरनेटिभ थियोरिज द्याट वी निड टु वर्क अन. एसिम्प्टोटिक ट्रायङ्गुलेसन भनेर भन्छ, त्यसपछि लुप क्वान्टम ग्राभिटी भनेर भन्छ. अस्ति वी टक्ड अबाउट के अरे एरिक वाइन्स्टाइनको त्यो जियोमेट्रिक युनिटीको कुराहरू छ होइन. सो यस्तो यस्तो कुराहरूमा चाहिँ रिसर्च गर्न बाँकी नै छ होइन. देयर आर सो मेनी थिङ्स द्याट वी स्टिल निड टु फिगर आउट. बट यस, एज यु सेड, यदि कुनै थियोरीले काम गर्दैन, इफ वी डु नट फाइन्ड एनी एक्सपेरिमेन्टल एभिडेन्स एज प्रिडिक्टेड बाई द थियोरी, वी हेभ टु डिस्कार्ड इट. सो जब स्ट्रिङ थियोरीको कुरा गर्छु, एक्चुली लाइक स्ट्रिङ थियोरीलाई एकदमै बेसिक टर्ममा फर द जेनरल अडियन्स एक्सप्लेन गर्दैन के हो त्यो भनेर, एन्ड देन आइल आस्क समथिङ. त्यसमा बेसिकली जुन म्याटर हामीले हाम्रो वरिपरि हेर्छ नि, एनिथिङ द्याट इज फन्डामेन्टली मेड अप अफ एटम्स होइन. प्रोटोन्स, न्युट्रोन्स, इलेक्ट्रोन्स भनेर भन्छ. अब यो एटोमिक मोडल्सहरू पनि डिफ्रेन्ट टाइममा डिफ्रेन्ट आएको छ होइन. लेट्स नट गेट इन्टु द्याट. बट प्राइमेरीली चाहिँ एटम्सले बनेको हुन्छ भनेर भन्छ. त्यो चाहिँ एउटा पार्टिकल पर्सपेक्टिभले भयो होइन. स्ट्रिङ थियोरीले के भन्छ भन्दाखेरि, अब एटम छ, त्यसको भित्र प्रोटोन्स, न्युक्लियसमा चाहिँ प्रोटोन्स र न्युट्रोन्स छ, बाहिर चाहिँ इलेक्ट्रोन्स छ भनेर भन्छ. प्रोटोन्स र न्युट्रोन्स भित्र पनि क्वार्क्स भन्ने पार्टिकल्सहरू छ, क्वार्क्स आर अट्याच्ड विथ ग्लुअन्स भनेर भन्छ होइन. स्ट्रिङ थियोरीले के भन्छ भन्दाखेरि, दोज आर नट द फन्डामेन्टल पार्टिकल्स. स्ट्रिङ थियोरीमा चाहिँ बेसिकली त्यो पार्टिकल्स दे आर अल्सो मेड अप अफ वान डाइमेन्सनल भाइब्रेटिङ स्ट्रिङ्स भनेर भन्छ क्या. अनि त्यो भाइब्रेटिङ स्ट्रिङ्स इफ एउटा सर्टेन, एन्ड दे आर एक्सट्रिमली स्मल बाई द वे, एउटा सर्टेन पर्सपेक्टिभबाट हेऱ्यो भने दे लुक लाइक पोइन्ट लाइक पार्टिकल्स, बट दे आर एक्चुली स्ट्रिङ्स भनेर भन्छ क्या. सो डिफ्रेन्ट मोड अफ गरेर त्यो राउन्ड, या सो डिफ्रेन्ट. अब पार्टिकलको कुरा कहाँबाट आयो त भन्दाखेरि, डिफ्रेन्ट मोड्स अफ भाइब्रेसन गिभ्स डिफ्रेन्ट टाइप्स अफ पार्टिकल्स भनेर भन्छ क्या. त्यति नै हो लेमन टर्म्समा भन्नुपर्दा स्ट्रिङ थियोरीको आइडिया. अब स्ट्रिङ थियोरी अगेन मैले भनिहालेँ, पहिला चाहिँ स्ट्रिङ थियोरी आयो, त्यसको आफ्नै लिमिटेसन्सहरू थिए होइन. अब अहिले त 10, त्यति बेला चाहिँ 26 डाइमेन्सन्सहरू त्यसले प्रिडिक्ट गरेको थियो कि म्याथमेटिक्स गर्दाखेरि चाहिँ. अहिले 10 हो कि 14 हो? अहिले 10 डाइमेन्सन्सहरू प्रिडिक्ट गर्छ. वी नो द 4 डाइमेन्सन्स, वी क्यानट कम्प्रिहेन्ड द रिमेनिङ 6 डाइमेन्सन्स. अब कुनै साइन्टिस्टहरू दे आर्ग्यु अबाउट या कुनै साइन्टिस्टहरू चाहिँ दे आर्ग्यु अबाउट कम्प्याक्टिफिकेसनको कुराहरू गर्छ क्या. लाइक हिडन डिमेन्सन्स मैले पहिला पनि भनेको थिएँ भनेर भन्छ. बट त्यो भन्ने कुरा हो होइन.
कम्प्याक्टिफिकेसन इज लाइक इट्स नट द्याट इट इज नट ट्रु, इट इज ट्रु किनभने हामीले हिडन डिमेन्सन्सहरू हेरेको छ होइन. बट अब त्यो लेभलमा चाहिँ त्यो 6वटा लुकेको डाइमेन्सन्सहरू खोज्न, त्यसलाई एक्सपेरिमेन्टली टेस्ट गर्न, प्रिडिक्ट गर्न, इट्स टु डिफिकल्ट क्या. इफ नट इम्पोसिबल, इट्स भेरी डिफिकल्ट. सो जब यो स्ट्रिङ थ्योरीको कुरा आउँछ होइन, स्ट्रिङ थ्योरीको कुरा आउँदाखेरि भाइब्रेसन्सको कुरा आयो राइट. सो आई अज्युम त्यहाँको बेसिसबाट चाहिँ देयर इज दिस थ्योरी वेन इट कम्स टु अब अहिले आई डोन्ट नो द एक्ज्याक्ट टर्म, तर लाइक वी आर अल मेड अफ भाइब्रेसन्स अन्त भाइब्रेसन्स राम्रो राइट छ कि छैन, रङ छ कि छैन. सो सिन्स आई अज्युम इट्स कमिङ फ्रम देयर, किनभने चाहिँ त्यो बेसिक युनिट के हो भनेर चाहिँ भाइब्रेसन्स हो. त्यो कारणले गरेर हामी वी आर अल भाइब्रेटिङ बडिज, भाइब्रेसन्स भनेको यो त्यो भन्ने कुरा एकदम एनालोजीहरू आउँछ. सो स्ट्रिङ थ्योरी नै डिस्कार्ड भइसकेपछि वेयर डज दिस रियालिटी होल्ड? यस्तो हो, अब यो चाहिँ इट कम्स मोर अफ अब यो साइन्टिफिक डोमेनबाट स्पिरिचुअल डोमेनमा भनौँ होइन. त्यसमा चाहिँ पिपल अफन टक अबाउट ओके पोजिटिभ एनर्जी, नेगेटिभ एनर्जी, पोजिटिभ भाइब्स, नेगेटिभ भाइब्स, आइएम गेटिङ सर्टेन काइन्ड अफ भाइब्रेसन भनेर भन्छ क्या. युजुअली फिजिक्समा चाहिँ देयर इज नो प्लेस अफ सच थिङ. फिजिक्सको जुन एनर्जीको जुन डेफिनेसन छ नि द्याट इज एक्सट्रिमली सटल क्या. इभन दो एनर्जी एक्जिस्ट इन मेनी डिफ्रेन्ट फर्म्स होइन. यो जुन भाइब्रेसनको कुराहरू गरिन्छ, एनर्जी पोजिटिभ नेगेटिभ एनर्जीको कुराहरू गरिन्छ नि, इट्स मोर अफ साइकोलोजिकल, यो साइकोलोजीको डोमेनमा पर्ने कुराहरू हो. र यसको चाहिँ यो पहिलो कुरा त आई रियली डोन्ट लाइक होइन, पर्सनली यो मेरो ओपिनियन, आई रियली डोन्ट लाइक वेन पिपल युज एनर्जीलाई यो कन्टेक्स्टहरूमा क्या होइन. आइएम गेटिङ सो एन्ड सो एनर्जी, यहाँ गएर चाहिँ मैले पोजिटिभ एनर्जी पाएँ, यहाँ गएर नेगेटिभ एनर्जी पाएँ. बट आई थिङ्क इज द्याट इन वेज द्याट पिपल युज दिस वर्ड टर्म एनर्जी एन्ड भाइब्रेसन जुन कन्टेक्स्टमा उनीहरूले युज गर्छन् नि, र जुन कन्टेक्स्टमा चाहिँ हामीले इन फिजिक्स हामीले युज गर्छौँ नि, दिज आर भेरी डिफ्रेन्ट क्या. अनि यस मैले भनिसकेँ अघि नै, अब स्पिरिचुअल डोमेनमा जान्छ. अगेन तपाईँले गुगलमा पनि हेर्नुभयो भने स्पिरिचुअलिटीको कुनै एक्ज्याक्ट डेफिनेसन छैन, बुझ्नुभयो. अनि स्पिरिचुअल डोमेन अगेन इट्स भेरी भेग क्या, ब्रुटली स्पिकिङ. र यो भाइब्रेसन, यो एनर्जीको कुराहरू पनि दिज आर भेरी भेग थिङ्स, बुझ्नुभयो. अनि अराहरू जुन भन्छ नि मान्छेले, अराको कुराहरू, देयर इज नो साइन्टिफिक एभिडेन्स अफ अरा. इट्स नट द्याट वी हेभन्ट ट्राइड टु फाइन्ड इट, इट्स जस्ट द्याट वी हेभन्ट फाउन्ड इट येट. तपाईँले केटी म्याकको एउटा एकदमै इन्ट्रेस्टिङ ट्विट छ क्या. She had 2019 मा उहाँले के लेख्नु भएको थियो भन्दाखेरि, शी इज अ एस्ट्रोफिजिसिस्ट बाई द वे. The Large Hadron Collider at CERN is the most complex and sensitive particle physics experiment ever constructed. If it hasn't found evidence for some kind of new energy that alters your frequencies, again यहाँ कोट लेखेको छ, यहाँ मैले यस्तो गर्नु भनेको यहाँ कोट लेखेको छ, frequencies, some bracelet or sticker or crystal you buy for $36 is not going to do it either. I understand. And I so agree with it क्या. मैले पढेको थिएँ. But then there's this rebuttal जुन आउँछ कि लाइक हुन्छ नि, there's साइन्स भनेको त अब कति कुरा एक्सप्लोर गर्न बाँकी नै छ. सो इट माइट बी समथिङ जुन साइन्सले अहिलेसम्म कम्प्रिहेन्ड गरेको छैन, मेबी 100-200 years from now कम्प्रिहेन्ड गर्छ होला भनेर. Obviously मैले अघि नै भनिसकेँ, साइन्स डजन्ट ह्याभ अल दि एन्सर्स होइन. एन्ड द्याट्स आई थिङ्क द बेस्ट थिङ अबाउट साइन्स, बिकज इट इज अलवेज ओपन, इट इज डाइनामिक, इट इज मुभिङ होइन. बट देयर आर सर्टेन डोमेन्स र एन्ड अगेन साइन्सले चाहिँ यो भन्दैन कि ओके वी हेभन्ट बिन वी दिस इज टोटली फेक भनेर चाहिँ भन्दैन, यो चाहिँ टोटली स्युडो साइन्स हो भनेर चाहिँ भन्दैन. देयर इज अलवेज अ रिजन, अ लजिक बिहाइन्ड कलिङ इट सो एन्ड सो भनेर चाहिँ. एन्ड यस, देयर आर मेनी थिङ्स द्याट वी हेभन्ट बिन एबल टु अन्डरस्ट्यान्ड येट. जस्तो मैले एनर्जीकै कुराहरू गरेँ नि होइन, एनर्जीको कुराहरू अहिलेदेखि होइन जमानादेखि भइआएकै हो. एन्ड विभ स्पेन्ड आई थिङ्क यो लार्ज हेड्रोन कोलाइडर बनाउनमा पनि $4.38 billion खर्च भएको छ, राइट. सो इज द मोस्ट सोफिस्टिकेटेड machine that we've created, that humanity has ever created. And the sole purpose of it is to find those particles, hidden particles, energies and so on and so forth. And we haven't found it yet. होइन. सो हामीले कोसिस गरे हो कि नगरे होइन. And if there's any such thing that is existing out there, we would have known it by now. So this Large Hadron Collider at CERN is often a source of controversy बेला बेलामा. अर्थक्वेक आएको बेलामा, नेपालमा आएको बेलामा इट्स बिकज अफ यु भनेर भनेको थियो. अनि लाइक मलाई थाहा छैन हो, लाइक जे पनि भयो भने कोभिडको बेलामा पनि इट्स बिकज अफ द्याट भनेर आउँछ. अनि इट्स अ ह्युज सोर्स अफ कन्ट्रोभर्सी फर एनिथिङ. कन्ट्रोभर्सी भन्दा पनि इट्स त्यो मिसइन्फर्मेसन हो होइन, र्युमर हो. लार्ज हेड्रोन कोलाइडरले गर्दा अर्थक्वेक जेनेरेट हुँदैन पहिलो कुरा त. यदि कसैले भन्छ भनेपछि द्याट्स रङ. सो वाट डज द्याट डु एक्चुअली? बेसिकली पार्टिकल्सहरूलाई एक्सेलरेट गरेर होइन,
कोलाइड गराइन्छ क्या एन्ड दे सिक फर न्यू एन्ड न्यू पार्टिकल्स जस्तो डार्क म्याटर डार्क एनर्जीको कुराहरू आउँछ नि होइन त्योसँग एसोसिएटेड एक्सपेरिमेन्ट्सहरू पनि भइरहेको हुन्छ किनभने डार्क म्याटर त्यसको इन्ट्रिन्सिक प्रपर्टिजहरू छ नि त सो दे आर लुकिङ फर पार्टिकल्स स्ट्रिङ थियोरीमै मैले भनिहालेँ नि सुपर सिमेट्रिक पार्टिकल्सहरू खोजिरहेको हुन्छ क्या बट भेटाएको छैन सो इफ द्याट hasn't found those kind of things yet यो भाइब्रेसन्स एनर्जिज जुन नयाँ नयाँ अराहरूको जुन कुराहरू भइरहेको हुन्छ नि that's too far-fetched एकदमै टाढोको कुरा I think so as well किनभने it's very subjective depending upon like अब मलाई कोही मान्छेसँग पोजिटिभ एनर्जी पायो कि नेगेटिभ एनर्जी पायो भन्ने कुरामा चाहिँ कति बेलामा चाहिँ हाम्रो इमोसन्स नै स्टेबल हुँदैन राइट इफ आइम already having a bad day something is bugging me and most likely I'll get a negative yeah exactly so it पहिला सुरु मेरो intrinsic thoughts and मेरो intrinsic emotions हरुको बेसिसमा all these चिजहरु can be हुन्छ नि मैले कसरी इन्टरप्रेट गर्ने भनेर सो जब यो नै मेरो इन्ट्रिन्सिक इमोसन्स नै फन्डामेन्टली एउटा स्टेबल छैन भनेपछि द काइन्ड अफ एनर्जी आइम गेटिङ आइम लाइक इज इट बिकज अफ द एनर्जी अफ द सोर्स अर मलाई भित्रैबाट मलाई त्यस्तो फिल भएको मैले भनिहालेँ नि युज इट अ डिफ्रेन्ट वर्ड क्या डोन्ट युज एनर्जी फर इट इट कुड बी समथिङ एल्स होइन मैले भनिहालेँ इट्स मोस्टली साइकोलोजिकल होइन बिकज देयर आर सो मेनी थिङ्स यहाँ भइरहेको के राइट हामीले सोचिरहेको हामीले इन्टरेक्ट गरिरहेको बेला त्यसपछि pretty much everything that we are doing and के चलिरहन्छ we feel good because certain chemicals are released in the brain होइन अनि त्यसपछि मान्छेले चाहिँ अब एक्सटर्नल फ्याक्टर्सहरूलाई चाहिँ अब भन्न थाल्छ कि बिकज अफ दिस एन्ड दिस आइम फिलिङ दिस भनेर सो यस इट इज अ म्याटर अफ रिसर्च अगेन अनि मैले भनिहालेँ एनर्जीको जुन कन्सेप्ट जुन युज हुन्छ त्यहाँ द्याट इज नट दि एनर्जी द्याट दि एक्चुअल एनर्जी जुन हामीले युजली बुझेको छ र अन्डरस्ट्यान्ड गरेको छ द्याट्स अ डिफ्रेन्ट काइन्ड अफ एनर्जी आई थिङ्क इट वुड बी बेटर इफ the people who use it used a different word feeling I get good feeling from this person yeah feeling is fine हो साइकोलोजीमा पनि स्टडिजहरू भइरहेको हुन्छ यो कुराहरूलाई लिएर एस्ट्रोलोजीलाई चाहिँ मैले कसरी लिन्छु यार किनभने चाहिँ कतिवटा कुराहरू चाहिँ इट्स सो हार्ड टु कन्भिन्स पिपल लाइक फर एक्जाम्पल विराजको केसमा आई मिन म डिस्कार्ड गर्न खोज्दिनँ है अब अगेन आई कम समर इन बिट्विन इन अ सेन्स द्याट 70% अफ मी 75% अफ मी इज ऱ्यासनालिटी हुन्छ नि तर 25-30% of me is like what if भन्ने kind of that's how I function right मेरो majority of me ले चाहिँ एस्ट्रोलोजीलाई मान्दैन होइन कति कुराहरू इट्स जस्ट लाइक कोइन्सिडेन्स होला अर साइकोलोजीमा प्ले गरेर होला अर अभियस कुराहरू भनिरहेको होला जस्तो लाग्छ बट देन लाइक 25% इज वाट इफ भनेर म छोड्छु कि एन्ड सिमिलरली वेन वी टक अबाउट यो एस्ट्रोलोजीको कुराहरूमा नट जस्ट जेनरल कुराहरू होइन कि एस्ट्रोलोजर्सहरूले चाहिँ कति चाहिँ स्पेसिफिक कुरा नै पनि भनिदिन्छ बट देन अगेन अब देयर वाज मैले अस्ति रिसेन्टली मात्रै कहाँ हेरेको थिएँ दिस डकुमेन्ट्री वेयर इन्डियाकै कहाँतिर एउटा एस्ट्रोलोजरले के गर्ने रहेछ भनेपछि द मिनट अ पर्सन ल्यान्ड्स उसकोमा आउने भनेर रेजिस्टर गरेदेखि त्यो मान्छेलाई पुरा स्टक गर्ने रहेछ क्या त्यो मान्छेले पुरा स्टक गर्ने रहेछ अनि त्यसपछि अब टेम्पू त्यहाँतिर टेम्पूमा जान्छ भने टेम्पूवाला पनि त्यहीसँग रिलेटेड हो अनि कुरा गर्छ सबै पत्ता लगाउँछ अनि पछि त्यो मान्छेले त्यही प्रेडिक्ट गरिदिने रहेछ क्या बट देन लाइक अब यहाँको कन्टेक्समा पनि कतिजना त्यस्तो त केस छैन डिरेक्टली पुगिरहेको हुन्छ एस्ट्रोलोजर कारण एक्ज्याक्टली उसले प्रेडिक्ट गरिदिरहेको हुन्छ अबाउट दिस पर्सन क्या हाउ डु वी डिफाइन हाउ डु यु एक्सप्लेन द्याट यस्तो बिफोर आई स्टार्ट एक्सप्लेनिङ एस्ट्रोलोजी होइन आई वान्ट टु टक स्लाइटली डिफ्रेन्ट थिङ होइन त्यो चाहिँ हाम्रो 2076 भने 2015 हो कि 16 हो 2015 हो आई गेस होइन त्यति बेला चाहिँ नेपालको मिनिस्ट्री अफ एजुकेसनले होइन मिनिस्ट्री अफ साइन्स एजुकेसन एन्ड टेक्नोलोजीले एउटा पोलिसी पास गरेको थियो क्या त्यो पोलिसीको चाहिँ इट्स लाइक सर्टन पेजेसहरू छ त्यहाँ होइन त्यसको चाहिँ पेज नम्बर 14 स्ट्राटेजी नम्बर 8 र क्लज नम्बर 23-24मा के लेखेको छ भन्दाखेरि आई रिड इट आउट एक्ज्याक्टली वाट इज रिटन द्याट विज्ञान शिक्षालाई व्यावहारिक र प्रयोगात्मक बनाउँदै तथ्यमा आधारित अनुसन्धान यानि कि एभिडेन्स बेस्ड रिसर्च है प्रक्रियासहित आबद्ध गरिनेछ द्याट इज इन पोइन्ट नम्बर 23 र 24मा के लेखेको छ भन्दाखेरि जनमानसमा वैज्ञानिक चेतना अभिवृद्धि गरी छद्य विज्ञान त्यो भनेको स्युडो साइन्स है स्युडो साइन्स अन्धविश्वास र कुरीतिलाई हटाइनेछ भनेर लेखेको छ दिस इज अ पोलिसी पास्ड बाई द गभर्मेन्ट अफ नेपाल ह्याभिङ सेड द्याट एस्ट्रोलोजी हेज अ भेरी लङ हिस्ट्री एकदमै लामो हिस्ट्री हो र एकदमै रिच पनि छ होइन लेट्स टक अबाउट द हिस्ट्री अ लिटल बिट एन्ड त्यसपछि विल टक अबाउट वेदर इट वर्क्स अर नट भन्ने कुरा सो प्राइमेरीली दुईवटा किसिमको एस्ट्रोलोजी छ एउटा चाहिँ इस्टर्न छ एउटा वेस्टर्न छ वेस्टर्न भनेपछि अब इट द नेम इट सेल्फ सेज होइन इस्टर्न भनेपछि यो वैदिक एस्ट्रोलोजी जुन हामीले यो साउथ इस्ट एसियामा प्र्याक्टिस गरिरहेको छ सो वेस्टर्न एस्ट्रोलोजी बेसिकली स्टार्टेड फ्रम मेसोपोटामिया अराउन्ड 500 to 400 BC मा
द्याट वुड बी कति यो 2023 होइन सो 2000 जस 2500-3000 वर्ष अगाडि चाहिँ सुरु भएको हो मेसोपोटामियामा त्यसपछि अब इट ट्रान्सफर टु बेबिलोन उसमा इरामा हेलेनिस्टिक पिरियडमा ग्रिसमा एलेक्जान्डर द ग्रेटले अक्युपाई गर्दै गइसकेपछि यो स्प्रेड भएको कुराहरू हो अब त्यहाँ दुईवटा चिज भइरहेको थियो बेसिकली पिपल अब्जर्भ द नाइट स्काई होइन एन्ड दिस चेन्जेस क्या सर्टेन प्याटर्न्स इन द स्काई राइट दे क्रिएटेड कन्स्टलेसन्स अनि दे स प्लानेट्स त्यति बेला त अब लाइट बल्ब पनि इन्भेन्ट भएको थिएन बनेको थिएन होइन सो दे स सर्टेन मुभमेन्ट्स इन द स्काई नाइट स्काई एन्ड देयर वर सर्टेन थिङ्स ह्यापनिङ अर्थमा पनि होइन लाइक इन्भाइरोमेन्टल इस्युज डिजिजेस त्यसपछि अरू प्रब्लम्सहरू सोसाइटल प्रब्लम्सहरू भइरहेको होइन माथि इक्लिप्सेसहरू पनि भइरहेको थियो यता पनि प्रब्लम्सहरू भइरहेको थियो सो साइमल्टेनियसली दुईवटा चिज भइरहेको थियो माथि पनि मुभमेन्ट्स भइरहेको थियो यता पनि चेन्जेसहरू आइरहेको थियो सो पिपल स्टार्टेड कोरिलेटिङ एन्ड देयर इज अ भेरी फेमस लाइन द्याट सेज द्याट कोरिलेसन is not necessarily causation. Just because two things are happening simultaneously and they're going towards the same direction doesn't mean that one caused the other. Right? So मान्छेले चाहिँ त्यसरी चाहिँ associate गरे क्या त्यसले गर्दाखेरि यो भएको हो भनेर I'm talking about Western है यो भएको हो भनेर अनि त्यसरी चाहिँ मुन फेजेसहरूको कुराहरू भयो एक्लिप्सेसको कुराहरू भयो सो त्यहाँ द्याट वाज द बर्थ अफ एस्ट्रोलोजी द्याट वाज द इन्फेन्सी अफ एस्ट्रोलोजी त्यहाँबाट सुरु भएको है अनि त्यसपछि चाहिँ अब टेक्निकलिटिजमा नजाम होइन बेसिकली एस्ट्रोलोजीमा के हुन्छ भन्दाखेरि हाम्रो जुन राइज हुन्छ नि सनराइज हुन्छ त्यति बेला जियोसेन्ट्रिजम थियो क्या जियोसेन्ट्रिजम बेसिकली सेज द्याट अर्थ इज द सेन्टर अफ द युनिभर्स अनि त्यसको वरिपरि चाहिँ हरेक चिज घुम्छ भनेर नाउ वी नो द्याट इट इज हिलियोसेन्ट्रिजम बट त्यति बेला प्र्याक्टिस थियो अनि त्यहाँ चाहिँ मान्छेहरूले हेर्थे द्याट सनराइजेस अनि त्यो सँगसँगै कन्स्टलेसन्सहरू पनि राइज हुने होइन अनि त्यो भएको हुनाले चाहिँ उनीहरूले चाहिँ स्काईलाई डिभाइड गरे बेसिकली 12 इक्वल पार्ट्समा डिभाइड गरे एन्ड दे अन द बेसिस अफ कन्स्टलेसन्स होइन अब कन्स्टलेसन्स चाहिँ एक्चुअल 88 वटा कन्स्टलेसन्सहरू छन् इन टोटल बेसिकली कन्स्टलेसन भनेको चाहिँ इट इज अ ग्रुप अफ स्टार्स जसको चाहिँ रिलेटिभ पोजिसन विथ इच अदर चेन्ज हुँदैन त्यो चाहिँ एक्ज्याक्टली सेम नै देखिन्छ आकाशमा हेर्दाखेरि सो हामीले हेरेको अब्जर्भेबल कन्स्टलेसन्सहरू चाहिँ 88 वटा छ तर हाम्रो जुन अर्थको जुन इक्लिप्टिक प्लेन जुन छ नि इक्लिप्टिक प्लेन भनेको चाहिँ जुन प्लेनमा अर्थ इज रिभल्भिङ अराउन्ड द सन राइट त्यो प्लेनमा चाहिँ त्यो पाथमा चाहिँ 12 वटा कन्स्टलेसन्सहरू पर्छ क्या सरी 12 वटा कन्स्टलेसन्सहरू सो त्यति बेला उनीहरूले त्यो देखे डिभाइड गरे एन्ड दे डिभाइडेड दिस इक्लिप्टिक प्लेन इन्टु 12 इक्वल पार्ट्स अनि त्यही बेसिसमा चाहिँ दे मेड क्यालेन्डर्स होइन 12 वटा महिनाको जुन क्यालेन्डर हामीले भन्छ नि उनीहरूले बनाए बट देयर इज अगेन वान थिङ द्याट नट मेनी पिपल नो अबाउट होइन देयर इज अ फिनोमेनन कल्ड प्रिसिसन भनेको चाहिँ तपाईँको अर्थ रिभल्भ गर्दाखेरि चाहिँ होइन इट वबल्स अ लिटल बिट के सो त्यो वबलिङ इफेक्टले गर्दाखेरि चाहिँ जुन स्काईको जुन म्याप त्यति बेला थियो नि इट्स नट द सेम म्याप राइट नाउ सो त्यो डिभिजन नै एन्टायरली रङ छ क्या अनि त्यसले गर्दाखेरि चाहिँ देयर इज वान मोर जोडियाक साइन ओप्युकस भन्ने जसबाट चाहिँ हाम्रो यो जुन प्लेन जुन छ त्यो पास हुन्छ यो रिभल्भ गर्दाखेरि चाहिँ but obviously they didn't want to mess up their calendars that's why they didn't consider that 13th constellation 13 constellation 13 zodiac 13 months hunthyo I think December हैन November certain देखि December त्यो certain period of time मा चाहिँ त्यहाँबाट पास हुन्छ कि त्यो constellationबाट चाहिँ but yes having said that अब दे डेभलप्ड क्यालेन्डर्स अनि त्यसरी चाहिँ एस्ट्रोलोजी भयो होइन त्यो वेस्टर्नको कुरा भयो अनि यो त अब फल्स अजम्सनमा भइहाल्यो यो मैले भनिहालेँ होइन किनभने वबलिङ इफेक्ट हुन्छ अनि त्यसले गर्दाखेरि दे डिडन्ट चेन्ज दि एन्टायर कोर्स अनि त्यसले गर्दाखेरि एभ्रिथिङ इज अगेन फल्सिफाइड अब यहाँ वैदिक एस्ट्रोलोजीको कुरा गर्दाखेरि पनि त्यो इट्स भेरी डिबेटेबल किनभने सम स्कलर्स बिलिभ द्याट इट केम फ्रम द ग्रिक्स एन्ड अ लट अफ द स्कलर्स क्लेम द्याट यो एक्चुली वेदासबाट ओरिजिन भएको होइन हामीलाई एक्ज्याक्टली थाहा छैन हुन त वेदाङ्गबाट आएको भन्ने मान्यता छ होइन बट इट्स अगेन टपिक अफ डिस्कसन त्यो बेलामा अब वैदिक एस्ट्रोलोजीमा चाहिँ इट डज नट कन्सिडर यो प्रेसिजनको कुराहरू चाहिँ यो प्रब्लम चाहिँ त्यसमा हुँदैन होइन त्यसमा चाहिँ अलङ विथ द प्लानेटरी पोजिसन र सनको पोजिसन सँगसँगै चाहिँ इट अल्सो कन्सिडर्स द पोजिसन अफ द मुन अलङ द इक्लिप्टिक प्लेन होइन सो त्यो मुनको चाहिँ कुन चाहिँ कन्स्टलेसनमा कुन चाहिँ पार्टमा पर्छ भनेर अनि अरू प्लानेट्सहरू कुन पार्ट्सहरूमा पर्छन् भनेरलाई डिभाइड गरेको छ द्याट इज वैदिक एस्ट्रोलोजी स्लाइटली कम्प्लेक्स छ र डिफ्रेन्ट पनि छ वेस्टर्नभन्दा अब द फन्डामेन्टल जुन नोसन जुन छ नि एस्ट्रोलोजीको होइन जुन आइडिया छ जब सुरुवात भएको थियो त्यति बेला एस्ट्रोनोमी साइन्स पनि डेभलप भएको थिएन
है लट अफ पिपल गेट कन्फ्युज इन दिस साइन्स पनि साइन्टिफिक मेथड जुन हामीले अहिले भन्छ त्यो पनि आएको थिएन ग्यालिलियो भन्दा पनि पहिलाको टाइममा हो नि त अब यो हामीले यो अब्जर्भेसन गर्न थालेको त आफ्टर ग्यालिलियो इन्भेन्टेड टेलिस्कोप स्टार्टेड अब्जर्भिङ द नाइट स्काई डिस्कभर्ड मेनी अदर सेलेस्टियल अब्जेक्ट्स प्लानेट्स एन्ड सो अन होइन त्यति बेला त 5वटा मात्र प्लानेट डिस्कभर भएको थियो अनि अलङ विथ सन एन्ड मुन अफकोर्स दे वर देयर सो पिपल डिभाइडेड एन्ड इन्भेन्टेड एस्ट्रोलोजी अकर्डिङली सो साइन्टिफिक मेथड चाहिँ एकदमै पछि आएको हो द्याट्स वाइ आई अप्रिसिएट यो एन्टायर कन्सेप्टलाई कि एकदमै धेरै कि त्यो टाइममा होइन मान्छेको कन्सेप्ट मान्छेको थिङ्किङ क्या होइन डिभिजन अफ द स्काई एन्ड टकिङ अबाउट प्रिडिक्टिङ द पोजिसन अफ द प्लानेट सो अन एन्ड सो फोर्थ इट वाज ग्रेट इट वाज टोटली म्याथमेटिकल इट वाज टोटली साइन्टिफिक टु द्याट एक्सटेन्ट थिङ्स स्टार्टेड गेटिङ भेग होइन आफ्टर पिपल स्टार्टेड एसोसिएटिङ इट विथ द people's personal life, the phenomena that are happening in space, the position of planets, the motion of planets and other celestial bodies, and they started relating it with people's career, their personality, their character, so on and so forth, you name it. So but things started getting big because there is no exact working mechanism behind it. There's no working mechanism, there's no evidence pani chaina. So त्यही भएर चाहिँ यसलाई to be brutally speaking यसलाई चाहिँ pseudo science को क्याटेगोरीमा राखिन्छ the scientific community does not take astrology especially predictive astrology as science र त्यसको पछाडि कारणहरू पनि छ there are certain reasons for that पहिलो कुरा त there are only 4 fundamental forces in nature that we've discovered so far the strong nuclear force the weak nuclear force the electromagnetic force and the gravitational force 4वटा fundamental forces मात्रै छ out of which 3 are out of the picture किनभने त्यो चाहिँ primarily smaller particles हरूसँग associate गर्छ and the only force that is concerned with huge structures is gravity है अब astrology को notion के छ त भन्दाखेरि it's basically अब तपाईले कुण्डली भन्छ नि natal chart भन्छ birth chart भन्छ नि त्यो भनेको basically at the time of the birth हैन sky को त्यो map हो के it's basically sky map nothing else so त्यो sky map as in like तपाईको टाइम अफ द बर्थमा तपाईको डे अफ द बर्थमा चाहिँ डिफ्रेन्ट सेलेस्टियल अब्जेक्ट्सहरू प्लानेट्सहरू कुन कुन राशिमा कुन कुन हाउसेसहरूमा थिए कुन कुन पोजिसन्सहरूमा थिए अनि त्यो हेरेर चाहिँ डिपेन्डिङ अपन डिफ्रेन्ट हाउसेस दे आर इन दे प्रिडिक्ट वाट यु सुड डु वाट यु सुड नट डु वाट योर करियर इज गोइङ टु बी लाइक वाट टाइप अफ पर्सनालिटी यु विल ह्याभ सो अन एन्ड सो फोर्थ होइन सो नेटल चार्ट भनेको त्यही नै हो बट अगेन एज आई सेड त्यसको कुनै एक्ज्याक्ट वर्किङ मेकानिजम चाहिँ छैन there is no evidence for it so as about त्यो फन्डामेन्टल फोर्सेसको कुरा गर्दाखेरि चाहिँ ग्रेभिटेसनल फोर्स इज द ओन्ली वान द्याट वर्क्स विथ द ह्युज स्ट्रक्चर्स तर के छ त भन्दाखेरि एट द टाइम अफ द बर्थ होइन एउटा बुक पढाएको थिएँ मैले बाई अगेन डक्टर कार्ल सेगन कस्मस भन्ने त्यसमा चाहिँ के कस्मस होइन द डिमन हन्टेड वर्ल्ड भन्ने त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि एट द टाइम अफ द बर्थ होइन दि अब्स्टिट्रिसियन त्यो जुन नर्स हुन्छ नि एन्ड ओबिस अब्स्टिट्रिसियन हेज more gravitational impact upon the newborn baby than the Jupiter planet out there क्या है बुझ्नुमा छ नि यो रुममा राखेको oven will have a more impact upon me होइन scientifically than those planets out there so त्यो भन्नुभएको थियो and it makes so much of sense so that is the first reason second is falsifiability can I drink water yeah मजाले गफ गर्दै गरौँ I speak a lot है full on prepared भएर आएको जस्तो छ आज त नि हैन I so wanted to talk about it क्या हामीले यसको छुट्टै कहानी छ फेरि के कहानी यो चाहिँ त्यसमा नराख मलाई हैन त्यो लास्टमा भनौँ लास्टमा भनौँ सो हुन्छ ल कन्टिन्यू गरौँ न त सेकेन्ड इज फल्सिफाएबिलिटी के हो त भन्दाखेरि साइन्टिफिक जस्तो एस्ट्रोलोजर्सहरूलाई तपाईँले हेर्नुभयो भने होइन टिभी च्यानल्समा पनि इन्टरभ्युजमा पनि दे क्लेम द्याट एस्ट्रोलोजी इज साइन्टिफिक भनेर भन्छ क्या नाउ एस्ट्रोलोजी र एस्ट्रोनोमी दिज आर कम्प्लिटली टु डिफरेन्ट थिङ्स एब्सोल्युटली डिफरेन्ट पीपल मिक्स दोज अप यस दिज आर टु डिस्टिङ्क्ट डिसिप्लिन्स राइट वान इज साइन्टिफिक दि अदर इज नट हालाकि मैले भनिसकेँ पहिला ओरिजिन हुँदाखेरि चाहिँ यो दुइटै एउटै डोमेनमा पर्थ्यो एउटै अम्ब्रेलाभित्र पर्थ्यो तर पछि एज वी स्टार्टेड अन्डरस्ट्यान्डिङ द फिनोमेना इन द युनिभर्स होइन यो डिस्टिङ्क्ट भयो कि छुट्टिएर गयो न फल्सिफाएबिलिटी भनेको बेसिकली त्यो प्रपर्टी हो होइन जो चाहिँ जसले गर्दाखेरि चाहिँ कुनै पनि साइन्टिफिक थियोरीलाई हामीले रङ प्रुभ गर्न सक्छ फर इक्जाम्पल होइन लेट्स से यु प्रपोज अ थियोरी होइन यु हेभ अ थियोरी साइन्टिफिक नन साइन्टिफिक पछिको कुरा हो युजली मान्छेले के गर्छ भन्दाखेरि दे स्टार्ट फाइन्डिङ एभिडेन्सेस इन सपोर्ट अफ द थियोरी त्यसरी चाहिँ प्रुभ हुन्छ
तर कार्ल पपर भन्ने एकजना फिलोसफर अस्ट्रियन फिलोसफरले के भने भन्दाखेरि होइन त्यसलाई प्रुभ गर्नुभन्दा पनि होइन यु डिस्प्रुभ इट यु फाइन्ड एभिडेन्सेस एगेन्स्ट इट एन्ड इफ यु क्यान falsify your theory, proposed theory, then it can be considered as scientific भनेर भने क्या and it made so much sense in a way that it can be applied to every scientific theory क्या for example Einstein होइन Einsteinले relativity theory propose गरिसके but certain amount of time सम्म there was no experimental evidence for it until 1919 जहाँ चाहिँ आर्थर एडिङटन भन्ने एकजना ब्रिटिस एस्ट्रोनमरले चाहिँ confirmed his theory but then त्यो के भएको थियो भन्दाखेरि टोटल सोलर इक्लिप्स भएको थियो होइन एन्ड ही ह्याड टु बेसिकली पुट 2 प्लेट्स टुगेदर फोटोग्राफिक प्लेट्स टुगेदर एन्ड सी द अप्यारेन्ट पोजिसन अफ द स्टार्स के आइन्स्टाइनको थ्योरी कन्फर्म गर्न सो त्यो अप्यारेन्ट पोजिसन अफ स्टार्स यदि चेन्ज भएको छ भने आइन्स्टाइन इज राइट इन हिज थ्योरी इज राइट यदि त्यो चेन्ज भएको छैन ओभरल्याप भइरहेको छ भनेपछि इज रङ बट एटलिस्ट देयर वाज अ प्रोसिजर देयर वाज अ मेथड इन अर्डर टु फल्सिफाई हिज थ्योरी है र यो कुरा हरेक साइन्टिफिक थ्योरीमा लागू हुन्छ र जुनमा लागू हुन्छ त्यसलाई हामीले साइन्टिफिक भन्न मिल्छ र जुनमा यो फल्सिफिकेसनको जुन प्रोसिजर्स हुन्छ नि मेथड्सहरू छ नि जो लागू हुँदैन त्यसलाई हामीले साइन्टिफिक भन्नु मिल्दैन सो इट्स नट अबाउट द प्रोसेस अफ फल्सिफिकेसन बट देन लाइक नट अबाउट एक्चुअली फल्सिफाइङ इट बट द प्रोसेस चाहिँ हुनु पर्यो यस सो एस्ट्रोलोजीलाई अनफल्सिफाएबल भन्छ क्या त्यही भएर अब अहिले म एकछिनमा यो प्रिडिक्सन्सको कुराहरू गर्छु होइन लाइक वाट ट्रिकरी इज युज एन्ड वाट काइन्ड अफ साइकोलोजी इज युज भन्ने कुराहरू युज गर्छु बट यस एस्ट्रोलोजी स्पेसली द प्रिडिक्टिभ एस्ट्रोलोजी जसलाई यहाँ वैदिक एस्ट्रोलोजीमा फलित एस्ट्रोलोजी पनि भन्छ होइन फलित ज्योतिष भनेर भन्छ द्याट इज नट फल्सिफाएबल हेन्स इट क्यान नट बी कन्सिडर्ड साइन्टिफिक सो फल्सिफाएबिलिटी इज अ भेरी भेरी इम्पोर्टेन्ट भेरी क्रुसल क्राइटेरिया भनौँ न एक किसिमले जेनरल भाषामा भन्नुपर्दा क्राइटेरिया फर समथिङ टु बी कल्ड साइन्टिफिक क्या जस्ट बिकज यु क्यान एसोसिएट समथिङ विथ साइन्स होइन डज नट मेक इट साइन्टिफिक होइन मान्छेहरूले मैले अघि नै तपाईँले इक्जाम्पल दिनुभयो नि भाइब्रेसन्स एनर्जिज सुन्दाखेरि त क्या साइन्टिफिक लाग्छ नि होइन आई बिलिभ लाइक कतिजनाले दे युज दिस वर्ड्स जस्ट टु कन्फ्युज पिपल एक्ज्याक्टली सो just because you use scientific terminologies termsहरू or you try to associate something with science does not make it scientific falsifiability हुनुपर्छ अर्को कुरा reproducible property हुनुपर्छ यानि कि साइन्समा हामीले एक्सपेरिमेन्ट्स गर्दाखेरि चाहिँ we can reproduce the results क्या राइट त्यो स्पिड अफ लाइट जुन छ नि माइकलसन मोरले एक्सपेरिमेन्ट्सहरू जुन गर्यो नि सो त्यो स्पिड अफ लाइटको भ्याल्यु हामीले 50 पटक 1000 पटक एक्सपेरिमेन्ट्स गरे पनि we can bring out the same results एस्ट्रोलोजिकल प्रिडिक्सन्समा त्यस्तो हुँदैन त्यो रिप्रोड्युसिबिलिटी रिपिटेबिलिटीको प्रपर्टी नै छैन फल्सिफाइबिलिटीको प्रपर्टी नै छैन एन्ड हेन्स इट क्यानट बी कन्सिडर्ड एज साइन्स सो सबैभन्दा पहिलो मिथ जुन भनौँ एस्ट्रोलोजी यहाँ फेरि मैले प्रिडिक्टिभ एस्ट्रोलोजीको कुरा गरिरहेको छु है नट द वान विच predicts the positions of the planets but the association that it shows between the motion of the planets position of the planets and human beings त्यो चाहिँ that is unscientific. To me what doesn't make sense is like अब यो जोडियाकहरू हुन्छ नि त लाइक बेसिक टर्ममा हेर्दा जोडियाकहरू भयो यति महिना यो महिनाको यो गतेदेखि यो महिनाको यो गतेसम्म भने लेट्स से यो एउटा जोडियाक भयो टु मी वाट डजन्ट मेक सेन्स कि संसारभरि त्यो टाइम पिरियडमा जन्मेको सबजना मान्छे सिमिलर सेम नेचर नै हुन्छ काइन्ड अफ एक्ज्याक्टली हाउ डज द्याट मेक सेन्स इट डजन्ट मेक सेन्स अब जस्तै ट्विन्सहरू हुन्छ होइन एकै टाइममा जन्मेको हुन्छ उनीहरूको बर्थ चार्ट प्रिटी मच सिमिलर नै हुन्छ होइन क्यारेक्टरिस्टिक्स कति डिफ्रेन्ट हुन्छ क्या एन्ड दिस इज यो भन्नलाई मात्रै भनेको होइन यो स्टडी एक्चुली भएको छ यु क्यान लुक फर अनलाइन होइन त्यहाँ युल फाइन्ड 10,000 एभिडेन्सेस फर इट रिसर्चेस हेभ बिन पब्लिस दे हेभ बिन डन होइन मान्छेहरूको नेटल चार्ट्सहरू एनालाइज गरेर अ लट अफ पिपल होइन who are born at certain time frames certain locations होइन उनीहरूको बर्थ चार्ट्सहरू एनालाइज भएको छ क्या एन्ड देयर इज नो सिमिल्यारिटी क्या इनफ्याक्ट देयर इज अ फेमस एक्सपेरिमेन्ट स्टडी डन बाई डक्टर जयन्त नार्लिकर होइन हि वाज एन इन्डियन फिजिसिस्ट उहाँले चाहिँ एक्चुली गर्नुभएको थियो के गर्नुभएको थियो भन्दाखेरि हि ब्रट बर्थ चार्ट्सहरू होइन कुण्डलीहरू ल्याउनु भयो अफ सर्टेन नम्बर अफ पिपल त्यसमा चाहिँ हि मिक्स द birth charts of criminals, a lot of criminals होइन जेलबाट अनि normal people, right? And he gave it to prolific astrologers त्यति बेलाको इन्डियाको एकदमै खतरा एस्ट्रोलोजर्सहरूलाई and he told them to sort out कुन चाहिँ क्रिमिनल हो होइन based on the horoscopes that he has provided कुन चाहिँ क्रिमिनल हो कुन चाहिँ नर्मल मान्छे भनेर छुट्यायो भनेर भने क्या and guess what the जुन बाई चान्सबाट जुन सही जुन रिजल्ट आउँछ नि बाई चान्सबाट भन्दा पनि तल थियो क्या उनीहरूको प्रेडिक्सन ऱ्यान्डम भन्दा पनि इट वाज लो क्या सो त्यस्तो थियो एन्ड दिस इज जस्ट वान इक्जाम्पल आउट अफ थाउजन्ड्स अदर्स
देयर आर मेनी स्टडिज पब्लिस्ड होइन जहाँ यस्ता एक्सपेरिमेन्ट्सहरू भएका छन् एन्ड एभ्री टाइम देव गटन द सेम रिजल्ट सो हाउ डु दे प्रेडिक्ट थिङ्सहरू त्यस्तो केही अब्भियस रुल्सहरू हुन्छ त्यस्तो होइन रुल्सहरू त छ अभियसली होइन वाट दे से इज लाइक ओके ल स्पेसली अब यो नेटल चार्टको कुरा गर्दाखेरि देयर आर 12 हाउसेस होइन एन्ड एट द टाइम अफ द बर्थ तपाईँको कुन चाहिँ सेलेस्टियल अब्जेक्ट कुन चाहिँ हाउसमा छ भनेर एक्सिडेन्ट याद आइहाल्यो उनीहरूको एकजना साथै एस्ट्रोलोजर गएको गरे अन्त पछि पेरेन्ट्सको अगाडि उसले विट खान्छ भने पठाइदियो अरे यस्तो हो त्यसको बारेमा अहिले कुरा गरौँला होइन किनभने त्यसमा पनि एउटा ट्रिक साइकोलोजिकल ट्रिक युज हुन्छ कि सो डिफ्रेन्ट हाउसेसमा होइन कुन कुन के भन्छ सेलेस्टियल अब्जेक्ट्सहरू छ त्यो अनुसार चाहिँ तपाईँको क्यारेक्टरिस्टिक्सहरू डिफाइन गरिन्छ क्या जस्तो फर इक्जाम्पल वेट आई हेभ समथिङ ओभर हियर फर इक्जाम्पल तपाईँको 12 हाउसेस मध्येमा चाहिँ कता गयो यार एकदमै इन्ट्रेस्टिङ छ यो चाहिँ एन्ड द ट्रिक्स द्याट यु युज इज ब्रिलियन्ट यस जस्तो फर इक्जाम्पल होइन फर्स्ट हाउस इज रेस्पोन्सिबल फर बडी फेस माइन्ड एटिट्युड होइन त्यसपछि सेल्फ फिजिकल आउटलुक डेस्टिनी फेम नेचर एट्सेट्रा एट्सेट्रा 7th हाउस इज रेस्पोन्सिबल फर इटिङ ह्याबिट्स स्पाउस म्यारेज पार्टनरसिप भनेर यहाँ लेखेको छ क्या एन्ड इट इज रिटन होइन दिस इज रेफरेन्स थ्योरी नै यो सबै थिङको लागि एक्ज्याक्टली सो यो रिटन चाहिँ छ होइन एन्ड उनीहरूले भन्छ होइन बट यसको कुनै बेसिस छैन क्या वाट इज द मेकानिजम बिहाइन्ड इट राइट ल ठिक छ ल 12th हाउस इज रेस्पोन्सिबल फर एक्सपेन्डिचर प्रुभ इट प्रुभ त गर्न सकिँदैन नि त होइन हाउ वाट इज द कनेक्सन वाट इज द मेकानिजम बाई विच इट वर्क्स देयर इज नो मेकानिजम बाई विच इट वर्क्स सो अब त्यही हाउसेसमा चाहिँ डिफ्रेन्ट सेलेस्टियल अब्जेक्ट्सहरू कुन पोजिसनमा कुन टाइममा छ भनेर चाहिँ तपाईँको लाइफमा यो हुन्छ यो हुँदैन यो टाइममा चाहिँ तपाईँले यो काम गर्नुपर्छ सरकारी नोकरीमा जानुपर्छ प्राइभेट भन्दा पनि भनेर अब अलग अलग किसिमको अलग अलग डोमेनमा उनीहरूले प्रिडिक्सन्सहरू गर्छ अनि यो यही प्रिडिक्सनकै कुरा चल्दाखेरि चाहिँ होरोस्कोप्सको कुराहरू आउँछ एन्ड होरोस्कोपमा एकदमै एउटा इन्ट्रेस्टिङ ट्रिक युज हुन्छ क्या इट्स कल्ड बार्नम इफेक्ट नट स्योर तपाईँले सुन्नुभएको छ कि छैन त्यो प्रिडिक्सन्स आर एक्सट्रिमली वेग एन्ड दे प्रिटी मच अप्लाई टु एभ्री वान इनफ्याक्ट आई क्यान सो इट प्रुभ इट टु यु राइट नाउ सो नेसनल न्युज पेपर छ होइन होरोस्कोपको कोलम चाहिँ प्रिटी मच सबै न्युज पेपर्समा हुन्छ नै राइट सबैमा होरोस्कोप लेखेको हुन्छ ठिक छ अब लेट मी रिड आउट सम है त लिब्रा फर इक्जाम्पल इट सेज लिसन टु योर गट एन्ड इन्टुइसन दिस मर्निङ एन्ड आफ्टरनुन भनेर भनेको छ नाउ यस्तो स्टेटमेन्ट जुन छ नि इट विल फिल लाइक इट इज अप्लाइङ भेरी मच टु यु बट इट इज इक्वली अप्लाइङ टु मी अल्सो एन्ड एभ्रीबडी एल्स आउट देयर होइन यस्तो स्टेटमेन्ट्सलाई चाहिँ साइकोलोजीमा बार्नम स्टेटमेन्ट्स भनेर भन्छ क्या सो वाट दे डु इज दे युज अ भेरी subtle psychological trick. They use Barnum statements and they mix it with a little bit of confirmation bias so that it feels like यो statement चाहिँ मलाई नै भनेको हो या पर्टिकुलर हरोस्कोपलाई नै भनेको हो र अप्लाई हुन्छ भन्ने जस्तो लाग्छ क्या बट इट अप्लाइज जनरली टु एभ्री वान होइन हल्का फुल्का पोजिटिभ स्टेटमेन्ट्सहरू राखिदियो a little bit of negative statements mix it with confirmation bias अनि त्यसपछि चाहिँ अझ झन् टाइम फ्रेमहरू राख्यो भने त ठ्याक्कै मिल्छ फेरि मर्निङ आफ्टरनुन इभिनिङ भनेर राख्थ्यो भने एकदम के मान्छेले पत्याउने सो या लिसन टु यर गट एन्ड इन्टुइसन दिस मर्निङ एन्ड आफ्टरनुन ट्रस्टिङ इन योर सेल्फ एन्ड द युनिभर्स क्यान सिरियसली एलिभेट योर म्यानिफेस्टेसन गेम दो you'll need to couple hard work and organization with any major ambitions you've set for yourself. Now this is equally true for everyone. True. Next, this was of Libra. Next, Gemini is a mirror sign. Let's read it out. Take a moment to recite positive affirmations to yourself this morning. Time frame here, and the Barnum statement you see. It applies to everybody pretty much. I know majority of people. Watch out for jealousy within yourself and others later in the afternoon. अब हेर्नु है स्टेटमेन्ट हेर्नु अनि त्यसको लास्टमा के जोडेको छ आफ्टरनुन टाइम फ्रेम जोडेको छ नि इट मेक्स इट साउन्ड सो लिजिट क्या होइन त्यसपछि के भनेको छ afternoon, you'll sense a shift this evening, pushing you to up your wellness game as the weekend kicks off. Virgo ko. On the one hand, you'll feel motivated to get through your responsibilities so that you can enjoy the weekend, while on the other hand, daydreaming or indulging in your romantic fantasies could distract you from your agenda. Again, everybody daydreams. Fantasy sabaiko huncha. Manchele sochcha and at some point of time they also feel motivated. Right? So these are vague statements. Cancer padum no mero cancer. Extremely vague statements. Tapai cancer ho? Ke le asa ka cancer chai.
Yeah. Tapping into your spirituality can help you resolve heavy emotions, making the perfect occasion to kick off your day with a bit of meditation. This is equally applicable to me also, Gemini also, Taurus also, Aries also, everyone. Hey? And this was check in with your heart later in the afternoon, threatening to trigger, again afternoon भन्ने word focus गर्नु है, afternoon threatening to trigger moodiness if you feel undervalued भनेर भने. So obviously everybody needs to do that, हैन र? Moodiness भयो भने you have to check in yourself, right? So यो त्यही नै हो, Barnum effect, confirmation bias, nothing else. If that is not convincing enough, I have one more. Let's have a look at that है. यो चाहिँ it's another national daily, यो आजकै न्युजपेपर हो by the way. यसमा के भनेको छ, एउटा एकदमै फनी छ, लिब्राकै हेरौँ है त. यसमा छुट्टै थियो बाइ द वे है, यसमा छुट्टै थियो है, प्रिडिक्सन चाहिँ यसमा छुट्टै छ. सो लेट्स ह्याभ अ लुक. के भन्छ भन्दाखेरि, यु हेभ स्ट्रङ ओपिनियन्स टुडे विच इज वाइ यु माइट बी एट अड्स विथ अ फ्यामिली मेम्बर होइन. ट्राई नट टु बी डिस्ट्र्याक्टेड बाई दिस बिकज इन फ्याक्ट यु क्यान गेट अ लट डन. अगेन दिज आर बार्नम स्टेटमेन्ट्स, इक्वली एप्लिकेबल टु एभ्री वान. अनि त्यसपछि चाहिँ बी अवेर अफ द मुन अलर्ट, लेटर इन द डे यु विल बी फ्रुगल. अनि त्यसपछि चाहिँ त्यति लेखा छ. So त्यही हो कि this is nothing more than a psychological trick that they use, and science पनि भन्नु पर्दैन यसको लागि, science पनि चाहिँदैन क्या. This is basically nothing but common sense, right? There's one more, and this is a funny one. For most of this day, this is of Scorpio by the way, for most of this day you will be happy to take a back seat and be low key. Nevertheless, you might disagree with someone about something very basic or bottom line. Move on and go with what works. Again, statements are सुन्नु होइन. And don't get entangled. Later in the day, the moon will move into your sign, which changes everything. Suddenly you shine भनेर लेखेको छ है. Now this is unintentionally very funny. Suddenly you shine, right? So moon चाहिँ अझै पनि गएको छैन. के लेखेको छ भन्दाखेरि, yeah, later in the moon will move into your sign भनेर. So moon गएको छैन. My mood is off. एकदमै होइन, मलाई एकदमै नराम्रो लागिरहेछ होइन. So I don't feel like doing anything. Moon is now entering into the sign. Moon enter guys, wow, I feel so motivated now. They have literally used suddenly word ke over there. Suddenly you shine bhanne lekeko cha. तर like astrology and you zodiac haru, it's such a cult kind of thing. If you question it, people get offended. हुन्छ नि अब, I mean like you should be able to question everything जस्तो लाग्छ. That is your opportunity to prove it right नि त झन्. त्यही त हो नि, we learn by questioning नि त. And it is also mentioned in our very Hindu scriptures pani kya. Hinduism is one of those very rare religions, I know, which allows and gives you the freedom to ask questions. And not just that, rationality bhaneko ke ho? What does a rational mind do? A rational mind is skeptic about certain things. Right. You have to be. Doubt गर्ने, question गर्ने र question गरेर नै सिक्ने हो नि त. त्यति बेला पनि पहिलाको जमानामा पनि गुरुकुलको टाइममा पनि के हुन्थ्यो होइन, स्टुडेन्ट्सहरू बस्थे, क्वेसन गर्थे अनि सिक्थे नि त. सो विदाउट क्वेसनिङ यु क्यानट लर्न एनिथिङ, एन्ड स्पेसली नट वेन यु हेभ अ रङ पिक्चर अफ द युनिभर्स, बिकज द्याट्स नट हाउ इट वर्क्स. वी हेभ टु हेभ a complete and a working and a true, objectively true picture of the universe. Okay? And for that, questioning is important. So when it comes to you physicistहरूको जुन community छ, are most physicists or scientific people, especially physicistको कुरा गरौँ न, are most of them atheist नै? होइन. So there are some physicists who are not, obviously. अब again, this is a faith को कुराहरू हो होइन. Certain physicists believe, I think there's one एकदमै यो प्यारानर्मल कुराहरूमा, त्यसपछि रिलिजनमा, गडमा मान्ने एकजना नोबेल प्राइज विनिङ फिजिसिस्ट नै हुनुहुन्छ कि मैले सुनेकोमा चाहिँ. लाइक अब नोबेल प्राइज भनेपछि मैले रिसर्च गर्दै जाँदा भेटाएँ होइन. सो उहाँको चाहिँ छ. इट्स नट जस्ट द्याट, देयर आर मेनी अदर फिजिसिस्ट अल्सो हु बिलिभ इन द एक्जिस्टेन्स अफ गड. न द्याट्स अबाउट पर्सनल फेथ होइन. बट वेन इट कम्स टु दिज थिङ्स राइट, एन्ड स्पेसली वेन पिपल पपुलराइज यो नन साइन्टिफिक कुराहरूलाई साइन्स भनेर जब पेस गरिन्छ नि, द्याट आई थिङ्क इज रङ के, एन्ड समवट अनएथिकल, बिकज इट गिभ्स यु फल्स होप्स एन्ड इट गिभ्स यु एक्सटर्नल फ्याक्टर्स टु रिलाइ अपन होइन. मान्छेहरू युजली यो अहिलेको डे एन्ड एजमा चाहिँ मान्छे एस्ट्रोलोजर हुने किन चाहन्छ? देयर आर टु मेन रिजन्स फर द्याट. वान इज द्याट दिस इज अ स्ट्रेस्ड जेनेरेसन. वी आर अ लट स्ट्रेस्ड, डिप्रेस्ड होइन. हामीलाई प्रब्लम्सहरू छ. वी आर प्रब्लम्स अबाउट एजुकेसन, प्रब्लम्स अबाउट रिलेसनसिप, प्रब्लम्स अबाउट future, problems about family, so on and so forth. I know, so the problems देखाउन जान्छ. Next is uncertainty, means that we do not know anything about the future. होइन, हामीलाई certain
we find comfort in finding out about what's going to happen in the future. So त्यो कम्फर्टले गर्दाखेरि पनि मान्छे जान्छ क्या. एन्ड देन मैले भनिहालेँ यही ट्रिक्सहरूले गर्दाखेरि चाहिँ they take advantage of it. अघि हाम्रो विटको कुरा आएको थियो नि, there are certain things होइन जो मेन्टलिस्टहरूले गर्छन्. फेरि मेन्टलिस्ट एज इन लाइक देयर आर पिपल हु विल लुक एट यु, हाउ यु आर बिहेभिङ, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँले के लगाउनु भएको छ, तपाईँको हेयरस्टाइल कस्तो छ, एक्सप्रेसन कस्तो छ, आँखा कस्तो छ, त्यो हेरेर चाहिँ उनीहरूले भन्छन्, गेस वर्क गर्छन्. मोस्ट अफ द टाइम्स म्याच हुन्छ, किनभने अभियसली त्यसमा केही गलत छैन. द्याट्स नथिङ स्युडो साइन्स होइन. त्यस जस्ट अब्जर्भेसन गरेर चाहिँ उनीहरूले चाहिँ यो मान्छेको क्यारेक्टरिस्टिक चाहिँ यसरी यसरी हुन्छ भने. आई थिङ्क देयर इज अ भेरी फेमस म्याजिसियन अल्सो, नाम मैले बिर्सेँ होइन, उसले पनि यही ट्रिक्सहरू युज गर्थ्यो कि, ऊ पनि मेन्टलिस्ट नै थियो होइन. एन्ड पिपल युज टु से द्याट ओके यो त खत्री म्याजिसियन हो भनेर भन्थ्यो क्या. बाटोमा हिँडिरहेको ऱ्यान्डम मान्छेहरूको चाहिँ उसले चाहिँ प्रिडिक्ट गरिदिन्थ्यो क्या, लाइक तपाईँको यो जब छ होइन, तपाईँको यो छ यो छ यो छ भनेर. एन्ड पिपल युज टु थिङ्क द्याट ही हेज साइकिक पावर्स, अल द्याट स्टफ, बट इट्स नथिङ बट you know tricks, psychological tricks. So psychology like तिमीले कसरी लिन्छौ? Is it like real hardcore science नै हो psychology? It's a lot of it is mixed with philosophy जस्तो पनि लाग्छ कहाँ like things that you cannot put concretely जस्तो लाग्छ. But then like scientific community मा psychology लाई चाहिँ कसरी लिन्छौ? Again यसमा पनि different scholars have different opinions होइन. For example, certain people like Richard Feynman himself, he never considered as psychology as science. Okay. He never considered social science as science, right? So science भन्ने टर्म चाहिँ अभियसली धेरै ठाउँहरूमा युज हुन्छ होइन. मैले साइन्टिफिक थियोरी चाहिँ केलाई भन्ने र कुन चाहिँ चिजलाई साइन्टिफिक भन्ने मैले अघि नै डेफिनेसन दिइहालेँ. इट हेज सर्टेन क्राइटेरिया द्याट इट हेज टु फलो होइन. त्यही बेला पनि कार्ल पोपरको इक्जाम्पल दिँदाखेरि देयर वर टु थिङ्स ह्यापनिङ. सिगमन्ड फ्रोइड जुन हुनुहुन्छ नि, साइको एनालिसिसको फादर भनिन्छ, ही वाज इभल्भिङ त्यो टाइममा चाहिँ होइन. इट वाज अर्ली 1900s. अनि त्यति बेला चाहिँ अर्ली 1900s होइन, 1902मा त कार्ल पोपर नै जन्मेको, आई थिङ्क 1920s को टाइममा होला. सो त्यति बेला चाहिँ सिगमन्ड फ्रोइड वाज डेभलपिङ अल अफ दिस थिङ्स क्या. अनि ऊ चाहिँ एकदमै हाइलाइटमा हुनुहुन्थ्यो. एन्ड ही वाज एसोसिएटिङ ह्युमन बिहेभियर, सर्टेन ह्युमन बिहेभियर विथ फेनोमेनन द्याट वर ह्यापनिङ इन सोसाइटी होइन. सो त्यो कोरिलेसनले गर्दाखेरि ही वाज डेभलपिङ थिङ्स. एन्ड देयर वाज साइमल्टेनियसली अनदर थिङ ह्यापनिङ. एल्बर्ट आइन्स्टाइन, ही वाज इमर्जिङ अप, उसको पनि रिलेटिभिटी थ्योरी आएको थियो. अनि त्यसपछि एक्सपेरिमेन्टल एभिडेन्सेसहरू पिपल वर ट्राइङ टु फाइन्ड आउट. सो कार्ल पोपरले के गर्यो भन्दाखेरि ही वेन्ट टु द लेक्चर्स अफ आइन्स्टाइन अल्सो, ही वेन्ट टु द सेमिनार्स अफ सिगमन्ड फ्रोइड अल्सो, ही स्टडिड हिज पेपर्स एन्ड सो अन. सो उनले चाहिँ के नोटिस गर्यो भन्दाखेरि साइन्स त साइन्सै हो होइन. सिगमन्ड फ्रोइडले पनि हि इज कलिङ इट साइन्स एन्ड आइन्स्टाइन इज अल्सो कलिङ इट साइन्स, बट द वेज बाई विच दे आर अप्रोचिङ इट इज टोटली डिफरेन्ट क्या. What Freud was doing was he was associating two things. He was correlating two things. And what Einstein was doing is he was creating things mathematically first and he was looking for experimental evidences later. So यो दुईटा अलग अलग अप्रोच देखेपछि चाहिँ कार्ल पोपरको दिमागमा के आयो भन्दाखेरि there has to be a mechanism by which we can differentiate what science is and what is not science भनेर भन्यो क्या. And then he came up with so and so criteria. मैले अघि नै फल्सिफाइबिलिटीको कुरा गरेँ नि, त्यो कार्ल पोपरले नै दिएको हो. इफ यु क्यान प्रुभ द्याट यर थियोरी इज, इफ यु क्यान पोटेन्सियली क्रिएट अ प्रोसिजर बाई विच यु क्यान प्रुभ द्याट यर थियोरी इज रङ, देन यस इट इज साइन्टिफिक भनेर भन्छ क्या. अनि त्यही रिलेसनमा चाहिँ अब जस्तो फर इक्जाम्पल मैले स्ट्रिङ थियोरीको कुराहरू गरेँ नि, अभियसली इट इज फल्सिफाइबल बिकज वी क्यान कम अप विथ के भन्छ त्यसलाई contradictory theories. I know we can develop certain procedures, certain methods, certain experimentations by which we can disprove it. And hence if it is disproven, जतिसुकै पुरानो theory किन होस् त्यसलाई फाल्नै पर्छ. We have to discard it. And that's the good thing about science, किनभने मैले भनिहालेँ, it is emerging, it is improving, it is subject to testing, revision, analysis. तर त्यो कुराहरू चाहिँ अब एस्ट्रोलोजी जस्तै कुराहरूमा चाहिँ लागू हुँदैन, किनभने त्यो स्ट्याटिक छ क्या. People who claim that so and so things happens, they wrote it down on books, होइन, papers, they passed on to generations and generations. अनि त्यही नै अहिलेसम्म चलिआइरहेछ. इट इज नट मोडिफाइड. फर इक्जाम्पल होइन, अस्ति एउटा कमेट आयो राइट, स्पेसमा सेलेस्टियल फेनोमेननहरू भइरहेको हुन्छन् राइट, प्लानेट्सहरू मुभ भइरहेको हुन्छ. बट लेट्स से एउटा नयाँ अब्जेक्ट आयो, कमेट आयो होइन, अर्थको नजिक आयो भनेपछि डु यु कन्सिडर द्याट त्यसले अफेक्ट गर्छ कि गर्दैन? एन्ड हाउ डु यु चेन्ज योर आइडियोलोजिज भन्ने कुरा आउँछ क्या. साइन्समा त नयाँ एभिडेन्सेस इमर्ज भयो भने साइन्स चेन्जेस, एस्ट्रोलोजी डज नट होइन, किनभने त्यहाँ त्यो द्याट इज अल्सो सेलेस्टियल अब्जेक्ट राइट. इफ यु आर कन्सिडरिङ दोज प्लानेट्स एन्ड स्टफ, यु सुड कन्सिडर द्याट अल्सो एन्ड इट सुड मेक सेन्स, बट द्याट डजन्ट ह्यापन.
त्यो हुँदैन किनभने इट इज स्ट्याटिक इट इज नट डाइनामिक इट इज नट चेन्ज सो त्यही कारणले गर्दाखेरि पनि हो द्याट वी क्यानट कल इट साइन्स No, I completely understand people who believe in these things. Or I mean, believe nagar भनेर भन्दैन, be it religion, be it astrology or some things like these. कति बेलामा चाहिँ कति कन्डिसन्समा कति मान्छेहरूलाई चाहिँ they need that motivation होला, maybe that एउटा confirmation bias पनि चाहिन्छ होला, र maybe because of your religionले गरेर सोसाइटीलाई for the longest time hold together गरे पनि छ हैन. Before law, before this is right, this is wrong भनेर सिकाएको रिलिजनले हो, कल्चरले हो, सोसाइटीले हो. एन्ड त्यो रिलिजन फ्याक्टरलाई हटाइदिने हो भने जस्ट ल र जुडिसियरीले मात्रै सोसाइटीलाई सेन राख्न सक्दैन, फङ्सनिङ गर्न सक्दैन. सो त्यो कन्टेक्स्टमा आई अन्डरस्ट्यान्ड. त्यसै गरी यो मोटिभेसनल स्पिकिङ or whatever these things, यो पोजिटिभ एनर्जी नेगेटिभ एनर्जी, आई अन्डरस्ट्यान्ड it works for a lot of people. I understand the intent, I agree to the intent, but then like the content कुरा आउँदाखेरि that's when I start disagreeing. यस्तो हो क्या, especially when there was no law, no system, no police, no nothing, रुल्सहरू नभएको बेला चाहिँ यो वैदिक इराको कुरा गरिरहेको छु म. आइएम जस्ट टकिङ अबाउट द कन्टेक्स्ट अफ यहाँ एसियाको, यो नेपालको, इन्डियाको. सो त्यति बेला चाहिँ जुन स्क्रिप्चर्सहरू जुन लेखियो नि, दोज स्क्रिप्चर्स वर फिनोमिनल क्या. दे केप्ट द सोसाइटी सेन बिकज त्यसमा चाहिँ हरेक क्वेसनको आन्सर छ इफ यु लुक एट इट होइन. अबाउट द युनिभर्स, about planets, celestial objects, what you should do as a human being, what you should not do होइन. यो गऱ्यो भने चाहिँ के हुन्छ, यो गऱ्यो भने के हुँदैन, सबै क्वेसनको आन्सर त्यहाँ छ क्या. एन्ड पिपल लुक्ड एट इट होइन. जब कुनै पनि कन्स्टिट्युसन थिएन, द्याट वाज द रेफरेन्स, द्याट वाज द सोर्स द्याट वाज किपिङ सोसाइटी सेन होइन. अनि त्यसैमा एस्ट्रोलोजीको सोर्स पनि छ क्या. फर इक्जाम्पल होइन, देयर इज वान भेरी इन्ट्रेस्टिङ स्टोरी द्याट इज रिटन इन विष्णु पुराणमा लेखेको छ क्या. मलाई मम्मीले सानो हुँदाखेरि सुनाउनुहुन्थ्यो यो एकदमै, बिकज माई फ्यामिली इज भेरी रिलिजियस होइन. सुनाउनुहुन्थ्यो क्या. समुद्र मन्थन जुन भन्छ नि होइन, अमृत निकाल्ने बेला चाहिँ देवी र दानव के अरे जुन देवताहरू र दानवहरू जुन हुन्छ नि, उनीहरू दुई साइडमा चाहिँ मन्थन गर्दाखेरि चाहिँ अमृत निस्क्यो होइन. अनि विष्णु भगवान्ले चाहिँ मोहिनीको रूप लिएर त्यो जुन देवताहरू जति पनि छन् नि उनीहरूलाई त्यो अमृत दिँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा दानव झुकेर चाहिँ त्यहाँ बसेको थियो क्या. भेष चेन्ज गरेर बसेको थियो. अनि स्वर भानु कि नाम हो त्यसको, मैले एक्ज्याक्टली बिर्सेँ. त्यो बसेको थियो क्या. एन्ड देन हि फाउन्ड आउट होइन, विष्णु भगवान हि फाउन्ड आउट. अनि उसलाई चाहिँ सुदर्शन चक्रले मारिदिनु भयो. त्यो सेपरेटेड द नेक एन्ड द त्यो. अनि त्यो गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ डिभाइड गरिसकेपछि चाहिँ वान पार्ट फर्म्ड राहु एन्ड दि अदर फर्म्ड केतु भनेर भन्छ क्या. सो त्यो चाहिँ राहु र केतुको बर्थ थियो भनेर भन्छ. अब एक्ज्याक्टली होइन, साइन्टिफिकली स्पिकिङ राहु र अहिले एस्ट्रोलोजीमा राहु र केतु भनेको के भन्दाखेरि त्यो जुन मुनको जुन प्लेन जुन छ नि, विच इज स्लाइटली टिल्टेड, मुन यसरी घुम्छ क्या यदि अर्थ छ भनेपछि, एन्ड द्याट इज स्लाइटली टिल्टेड टु अप्रोक्सिमेटली 5 डिग्रिज. र अर्थको जुन इक्लिप्टिक प्लेन जुन छ नि, र त्यो दुइटाको जुन इन्टरसेक्टिङ जुन पोइन्ट्सहरू छ नि, त्यसलाई राहु र केतु भनेर भनिन्छ क्या. नाउ द इन्ट्रेस्टिङ फ्याक्ट इज येट टु कम है. इन्ट्रेस्टिङ फ्याक्ट के हो त भन्दाखेरि हाम्रो जुन एस्ट्रोनोमीमा जुन इक्लिप्सेसहरू हुन्छ नि, सोलर र ल्युनर इक्लिप्स, ल्युनर इक्लिप्स स्पेसली एभ्री मन्थ हुँदैन होइन. त्यो चाहिँ सर्टेन पिरियडमा मात्रै, सर्टेन टाइममा मात्रै हुन्छ. एन्ड देयर इज अ रिजन फर द्याट. सो त्यो इक्लिप्स चाहिँ कुन बेला हुन्छ त भन्दाखेरि वेन दिज टु पोइन्ट्स अलाइन, यो दिज टु पोइन्ट्स अलाइन भनेर. र विष्णु पुराणमा एक्ज्याक्टली के लेखाएको छ त भन्दाखेरि यो इक्लिप्स हुनुको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि बिकज यो राहु र जुन केतु जुन छ नि, इट इट्स द सन भनेर लेखेको छ क्या. फिलोसोफिकली दिज थिङ्स आर सो रिच एन्ड सो इन्टुइटिभ क्या. यसो सोच्ने हो भने चाहिँ होइन. सो यो दिस इज जस्ट एन इक्जाम्पल. यस्ता धेरै यस्ता कुराहरू जुन लेखेको छ द्याट वी क्यान एसोसिएट विथ साइन्स. त्यो बेला चाहिँ यो यस्तो अन्डरस्ट्यान्डिङ चाहिँ एक्ज्याक्टली त्यति बेलाको टाइममा चाहिँ पिपल थट अबाउट दिज थिङ्स के. एन्ड नाउ वी नो द्याट इट इज ट्रु होइन. सो एकदमै एकदमै त्यो हिसाबले हेर्ने हो भने त, कल्चरल पर्सपेक्टिभले हेर्ने हो भने त इट्स सो रिच एन्ड सो डाइभर्सिफाइड क्या. एन्ड इट्स सो इम्पोर्टेन्ट. सो यु कमिङ फ्रम अ भेरी रिलिजियस ब्याकग्राउन्ड अनि त्यसपछि यु बिकमिङ लाइक दिस, तिम्रो घरमा चाहिँ कस्तो प्रब्लम हुन्छ कि हुँदैन? पहिला हुन्थ्यो अभियसली हुन्थ्यो, नहुने होइन. मेरो घरमा पनि आई हेभ पेरेन्ट्स हु वर्सिप ट्वाइस अ डे होइन. वी अल्सो हेभ अ ट्रेडिसन जहाँ चाहिँ हामीले एल्डर्सहरूलाई हेर्दाखेरि वी टच देयर फिट एन्ड वी ग्रिट देम लाइक द्याट होइन. बट द्याट डजन्ट मिन द्याट obviously I have a very skeptic mind. I question everything and I think that is the foundation of knowledge के. त्यो भएन भने क्रिटिकल थिङ्किङ हुँदैन. एन्ड मलाई पनि मम्मीले एकदमै स्टोरिजहरू सुनाउनुहुन्थ्यो, यो रिलिजियस स्टोरिजहरू होइन, पहिलाको कहानीहरू, देवी देवताको कहानीहरू सुनाउनुहुन्थ्यो. एन्ड आई वाज भेरी इन्सपायर्ड बाई इट बिकज मलाई फेसिनेटिङ लाग्थ्यो. बट देन अगेन आई युज टु क्वेसन इट
होइन क्वेसन गर्थेँ म यसको पछाडिको लजिक के हो यसको पछाडिको लजिक के हो भनेर एन्ड देन त्यही नै हो आई थिङ्क द्याट इज द फाउन्डेसन अफ अल नलेज क्रिटिकल थिङ्किङ भएन भने देयर इज नो पोइन्ट अफ एजुकेसन देयर इज नो पोइन्ट अफ स्टेइङ इन द सोसाइटी जस्तो लाग्छ क्या मलाई चाहिँ सो हिजो म सद्गुरुकोमा गएको थिएँ सद्गुरु आउनुभएको थियो राइट अनि त्यसपछि हि कोटेड अफ दिस गाई कल रामानुजन कि समन लाइक द्याट जसले चाहिँ राइट सो जसले चाहिँ ब्ल्याक होल हि वाज अ म्याथमेटिसियन त्यस्तै है सो अनि 1908 मा हो कि कहिले चाहिँ ब्ल्याक होललाई प्रेडिक्ट गरेको थियो काइन्ड अफ भन्ने कुरा निकाल्नु भयो हाउ ट्रु इज द्याट एक्चुअली तपाईँले भन्नुभन्दा अगाडि मलाई थाहा थिएन एक्ज्याक्टली मैले सुनेको चाहिँ थिएँ होइन यस्तो यस्तो रामानुजनले स्ट्रिङ थ्योरी ब्ल्याक होल्स भन्ने कुराहरू प्रेडिक्ट गरेको थिए भनेर बट इट इज स्लाइटली मिसअन्डरस्टुड है फेरि एक्ज्याक्टली के भएको भन्दाखेरि रामानुजन पहिलो कुरा त रामानुजन वाज अ ग्रेट इन्डियन म्याथमेटिसियन होइन त्यो फ्याक्ट नै हो इट्स अ फ्याक्ट there isn't anyone who's like him I think there probably छैन he had a इमेजिन गर्नु न तमिलनाडुमा एउटा सानो गाउँमा जन्मेको मान्छे एकदमै रिलिजियस फ्यामिलीबाट आएको मान्छे एकदमै गरिब होइन एन्ड देन ही स्टार्टेड प्रपोजिङ थियरिज एन्ड राइटिङ फर्मुलाज एन्ड म्याथमेटिकल फर्मुलाज नोट्स पछि नयाँ नयाँ थियरिजहरू निकालेको छ नयाँ नयाँ फर्मुलेसन्सहरू गरेको छ आउट अफ नो फर्मल एजुकेसन बिना कुनै फर्मल एजुकेसनको समबडी क्रिएट्स द्याट त्यसलाई जिनियस नभनेर के भन्ने सो हि वाज अ ग्रेट जिनियस भन्दा पनि हुन्छ कि त्यो डेफिनेसन अफ जिनियसको के सो यस हि वाज अ जिनियस बट देन अगेन अब सद्गुरुको कुरामा आउँदाखेरि चाहिँ यस्तो ब्ल्याक होलको प्रिडिक्सन एक्चुअली चाहिँ आइन्स्टाइनको इक्वेसन्सबाट आएको है फर्स्टमा चाहिँ आइन्स्टाइन केम अप विथ द जेनरल थियरी अफ रिलेटिभिटी त्योसँग एसोसिएटेड फिल्ड इक्वेसन्सहरू छ र त्यो फिल्ड इक्वेसन्सलाई सल्भ गरेर चाहिँ कार्ल स्वार्टसिल्ड भन्ने एकजना फिजिसिस्टले ही केम अप विथ द कन्सेप्ट अफ ब्ल्याक होल इन 1916 त्यति बेला रामानुजन वाज अलाइभ एन्ड आई थिङ्क ही डाइड अराउन्ड 1920 को टाइममा है आइ एम नट स्योर बट आई थिङ्क ही डाइड अराउन्ड 1920 सो यस्तो भयो म्याथमेटिक्समा र फिजिक्समा होइन देयर आर सो मेनी कन्सेप्ट्स जो चाहिँ पहिल्यै आइसकेका थिए एन्ड देन दे हेभ बिन युज इन द कन्सेप्ट द्याट केम आउट लेटर फर इक्जाम्पल होइन हर्मिसियन एउटा चार्ल्स समथिङको नामबाट चाहिँ जस्तो एउटा फिजिसिस्टको नामबाट चाहिँ हर्मिसियन अपरेटर्सहरू क्वान्टम मेकानिक्समा युज हुन्छ क्या एन्ड हर्मिसियन अपरेटर्सहरू उसले बनाएको चाहिँ त्यति बेला होइन उहिल्यै हो धेरै पहिला हर्मिसियन मेट्रिसेसहरू हर्मिसियन अपरेटर्सहरू क्वान्टम मेकानिक्सको बर्थको अगाडि नै बनाएको फर्मुलेट गरेको कुराहरू हो कि बट इट इज युज्ड देयर होइन 300-400 वर्ष अगाडि ओइलरको जुन फर्मुलाजहरू जुन आएको छन् म्याथमेटिकल फर्मुलाजहरू त्यो स्ट्रिङ थियोरिस्टहरूले रिसेन्ट डेजहरूमा रिसेन्ट इयर्सहरूमा चाहिँ उनीहरूले आफ्नो थियोरिजहरूमा युज गरेका छन् एन्ड द्याट्स एक्ज्याक्टली वाट ह्यापन विथ रामानुजन अल्सो ही ह्याड त्यो लास्ट मोमेन्टमा आई थिङ्क होइन उसले चाहिँ आफ्नो एउटा म्याथमेटिकल आउटलाइन चाहिँ दिएको थियो क्या सो त्यो म्याथमेटिकल आउटलाइन्समा चाहिँ त्यो वाज वान अफ द फर्मुलाज द्याट त्यो फर्मुलालाई चाहिँ अहिले फिजिसिस्टहरूले चाहिँ यो ब्ल्याक होल्सको बिहेभियर अन्डरस्ट्यान्ड गर्न युज गरेको हो त्यो द इन्टेन्सन द अब्जेक्टिभ वाज अभियसली नट टु प्रिडिक्ट द एक्जिस्टेन्स अफ ब्ल्याक होल्स बट ही जस्ट केम अप विथ समथिङ द्याट वाज युज्ड इन अन्डरस्ट्यान्डिङ ब्ल्याक होल्स त्यति नै हो अनि मैले यही इन्भेस्टिगेट यो रिसर्च गर्दै जाँदाखेरि आई फाउन्ड आउट वान पेपर कि धेरै फेरि ऊ पनि रहेनछ यसको बारेमा मैले खोज्न चाहेँ होइन जर्नल्सहरूमा हेर्न खोजेँ बट धेरै जर्नल्सहरू पब्लिस छैन एउटा चाहिँ मैले भेटाएँ जसमा चाहिँ यही कुरा नै लेखेको छ इट इज युज्ड बट अभियसली ही ह्याड त्यो ब्ल्याक होल प्रिडिक्ट गर्ने ऊबाट चाहिँ त्यो डकुमेन्टेड पनि छैन त्यो कतै लेखेको पनि छैन अब सद्गुरुले भन्नुभयो भने त अब But then, like, what do you think about Sadhguru and what he says, stuff like that? कतिवटा कुराहरू चाहिँ He's a great spiritual leader, right? He's a great spiritual guru. A lot of people follow him, obviously. He's a great personality. There are certain things that he has said. For example, atom ko models haruko barema. Ani he has the tendency to use the words like dimensions and vibrations. Again, we've already talked about it. So your atoms ko models ko barema pani kuraharu भन्नु भएको थियो हैन. Obviously, उहाँ आफ्नो spiritual domain ma he's a phenomenal individual. Extremely intellectual हैन. Very articulate. Very articulate. सो अब तपाईँ त जानु भएको छ आई नट मेट हिम पर्सनली यु हेभ सिन हिम होइन सो त्यही हो मैले पनि हल्का खासै चाहिँ उहाँको उहरू चाहिँ हेरेको छैन बट जहाँसम्म मैले हेरेको छु होइन त्यो कुराहरूमा चाहिँ देयर आर सर्टेन थिङ्स द्याट निड टु बी कन्सिडर्ड होइन जस्तै यही रामानुजनको कुरा भयो होइन ही सेड द्याट he basically predicted black holes but that's not the case ni ta haina he didn't predict black holes he just formulated something that was used in order to understand the behavior of black holes bhanne kura cha ni ta so yeah there are certain things obviously ab tesko basis ma cha we cannot say that this person said so and so bhanera obviously everybody might misinterpret things haina
त्यही नै हो. I admire him. I've read his books and so on. मैले इनफ्याक्टली मसँग अहिले पनि होला बुक होइन इनर इन्जिनियरिङ भन्ने आ फ्रेन्ड सजेस्टेड मी एन्ड आई रेड इट. त्यसमा पनि एउटा कुरा लेखेको छ विच आई डोन्ट कम्प्लिटली डिसएग्री विथ होइन. मैले यसको बारेमा भिडियो पनि बनाएको थिएँ अबाउट लजिक क्या. ही सेड द्याट इफ यु आर कम्प्लिटली लजिकल होइन देन यु सोर्ट अफ miss out on life. Yeah, miss out on he life. said exactly the same thing. Exactly same thing लेखेकै छ क्या त्यहाँ. Okay. अनि यो इट्स बेसिकली सुइसाइड भनेर लेखेको छ त्यहाँ. सो आई डोन्ट कम्प्लिटली डिसएग्री विथ द्याट बट एट द सेम टाइम होइन वाट आई पर्सनली थिङ्क इज इफ यु आर लजिकल होइन यु क्यान स्टिल एप्रिसिएट द ब्युटी अफ नेचर के एन्ड लाइफ. साइन्सको बारेमा पनि धेरै मान्छेले यही नै भन्छ क्या यो टु साइन्टिफिक यो टु लजिकल यो टु साइन्टिफिक तिमीलाई त यो नेचरको जुन ब्युटी जुन हुन्छ जुन पोएटिक आँखाले हेरिन्छ जुन आर्टिस्टिक आँखाले हेरिन्छ तिमीले त हेर्नै सक्दैनौ भनेर भन्छ क्या. आई थिङ्क द्याट्स नट द केस. इभन इफ युआर लजिकल इभन इफ युआर साइन्टिफिक यु क्यान स्टिल सी द इन्ट्रिकेट डिटेल्सहरू एप्रिसिएट वाट्स इन नेचर होइन त्यो डाइमेन्सन्सहरूको कुराहरू हामीले पनि निकाल्छ नि त. एन्ड द्याट इज अल्सो ब्युटिफुल नि त होइन. सो त्यही होस् सर्टन कुराहरू छ त्यसमा मेरो इन्टरप्रिटेसन छ. उहाँको पनि एट हिज प्लेस इज बेस्ट होइन. वाट्स योर टेक अन हिम? सो मैले सद्गुरु हेर्न थालेको चाहिँ इट्स बिन एटलिस्ट फर्स्ट टाइम हेर्न थालेको 5 वर्ष अगाडि हो राइट. फर द फर्स्ट 3-4 years चाहिँ म पनि एभ्रिथिङ अग्री गर्थेँ बिकज ही इज भेरी गुड एट कन्भिन्सिङ पिपल. ही इज भेरी आर्टिकुलेट एन्ड अगेन कहाँ आएर कुरा चेन्ज हुन्छ र लास्ट 2-3 yearsमा मेरो चेन्ज भएको इज द इन्टेन्ट भर्सेस द कन्टेन्टको कुरा के. सो हिज इन्टेन्सन्स आर गुड होइन. ही वान्ट्स पिपल टु डु गुड. ही वान्ट्स पिपल टु फिल गुड बाई एनी मिन्स पोसिबल. अब मान्छेलाई के कसरी वर्क गर्छ लजिकली वर्क गर्छ कि कन्भिन्स गराएर इमोसन्सले द्याट आई अग्री. बट देन कतिवटा कुरामा चाहिँ वेन ही स्टार्ट्स टकिङ अर एक्सप्लेनिङ अबाउट थिङ्स अर साइन्टिफिक थियोरिजहरूको कुराहरू अर फिजियोलोजीको कुराहरू गर्न थाल्दाखेरि चाहिँ आई डोन्ट अग्री विथ a lot of things. I mean scientifically पनि it doesn't make sense कतिवटा कुराहरू चाहिँ right. So I have this mind where I'm critical about a lot of things. I question things हरू and what is right लाई right भन्छु what is wrong लाई wrong भन्छु म होइन. So दुईवटा कुरा मिक्स गरिदिनु हुँदैन कि you cannot take a person हुन्छ नि. The way I look at it is this is a good person or bad person भनेर हेर्दैन कि certainly यो XYZ qualities are good ABC qualities are bad भने. So त्यसैले right or wrong को कुरामा पनि the way I look at Sadhguru चाहिँ in a bigger picture he is good. Whatever he is doing is good होइन. अब there are controversies associated with him. I don't know होइन. अब त्यो मैले प्रुभ गरे पनि छुइनँ. अब there are people जसले चाहिँ क्लेम गर्छ यो त्यो भनेर. सो त्यसलाई चाहिँ त्यहाँतिर ब्लाइन्डेड पनि भइदिनु हुँदैन. बट देन लाइक त्यो त्यहाँ छ लेट्स किप इट असाइड. बट देन उसको मिसन्सहरू हेर्ने भने वाट इज ट्राइङ टु डु इट्स फर ग्रेटर गुड अनि वाट इज डुइङ गुड फर लट अफ पिपल. बट देन again logicमा म आएर अड्किन्छु कि where he quotes certain things and it doesn't make logical sense, where he claims certain things in terms of be it in terms of physics or biology and especially those things are not unexplored होइन कि. those things are not explored by science होइन कि डिस्प्रुभ गरिसकेको साइन्सले या भन्छ एउटा सर्टन डेफिनेसन दिइसकेको साइन्सले अनि त्यसपछि इट्स समथिङ एल्स. सो त्यसलाई चाहिँ त्यसरी नै हेर्नुपर्छ जस्तो लाग्छ कि. एक्ज्याक्टली त्यही नै हो. एन्ड द्याट्स वाट अ ऱ्यासनलिस्ट डज. द्याट्स वाट अ ऱ्यासनल माइन्ड डज के. अनि मैले एस्ट्रोलोजीको कुराहरू पनि त्यही नै गरेको कि यस इट इज देयर. इट इज एक्सट्रिमली डाइभर्सिफाइड. इट इज अ फिनोमिनल डिसिप्लिन होइन. बट एट द सेम टाइम इट गिभ्स अ रङ पिक्चर अफ द युनिभर्स नि त होइन. इफ यु वान्ट टु टेक इट जस्ट एज अ डिसिप्लिन मेबी ओके इट्स अ फिलोसफी यस. मेबी मेटाफिजिक्सको सेन्समा लिनुहुन्छ भने द्याट्स अल्सो फाइन. बाइ द वे मेटाफिजिक्स अ लट अफ पिपल कन्फ्युज विथ फिजिक्स एन्ड मेटाफिजिक्स इज नट. फिजिक्स इज अ ब्रान्च अफ फिलोसफी होइन. अनि त्यो सेन्समा लिने हो भने त इट्स ओके. बट इफ समबडी कल्स इट साइन्टिफिक देन द्याट becomes irrational. That becomes exactly यो कुरामा आएर चाहिँ that's what I will add as well. I mean this thing about why these teachings can be bad in a sense, like astrology को कुरा गरौँ or be it spirituality को कुरामा चाहिँ relying too heavily on gut feeling or emotions. I don't like a person त्यो दिन I want to stab that person and go by the gut feeling would be a very bad advice for someone like me होइन. So जहिले पनि like emotions र feeling को पछाडि driven भएर अनि gut feeling को पछाडि especially that's a very bad advice जस्तो लाग्छ क्या. I mean like you have to use your rational mind as well. rationalityलाई साइडमा राखेर just do everything by emotions भनेर भन्यो भने सोसाइटी फङ्सन गर्दैन होला and there will be chaos right. त्यो अर्डरले गरेर एउटा फियर अफ वाट इज राइट वाट इज रङ अर फियर अफ दिस लेजिस्लेसन जुन चाहिँ गर्नुहुन्छ गर्नु हुँदैन त्यो कारणले गरेर सोसाइटीलाई सेन गरेर आएको छ नि त. द्याट्स वाइ हाम्रो यो लहरूमा
डु थिङ्स बिकज अफ गट फिलिङ भनेर भनिँदैन नि त कङ्क्रिट चाहियो नि त सर्टन थिङ्सहरू रेगुलेसन्सहरू एन्ड द्याट्स हाउ आई लुक एट इट we've got many problems क्या होइन यहीँ पनि हेर्दाखेरि people seek अब जस्तो एउटा इक्जाम्पल दिँदाखेरि COVID-19 कै टाइममा हेर्नु न there was so much of misinformation क्या होइन अब काउ युरिन कन्ज्युम गऱ्यो भने त्यो हुन्छ क्लोरिन कति मान्छेले ब्लिच पनि कन्ज्युम गरे मिसइन्फर्मेसन आर देयर क्या अनि त्यसपछि यस्तै यस्तै कुराहरू अब जस्तो पतञ्जलिकै कुरा गरौँ होइन फर इक्जाम्पल बाबा रामदेवको एन्ड द कम्पनी इनिसियली ब्रट आउट अ प्रडक्ट जसले चाहिँ पोटेन्सियली COVID-19 क्योर गर्न सक्छ भनेर भनेको थियो होइन बट एक्चुअली द फ्याक्ट इज होइन कम्पनीले क्लेम त गर्यो निकाल्यो पनि इनिसियली होइन एन्ड अ लट अफ पिपल बिलिभड इन इट क्या होइन त्यसको पछाडिको ब्याकग्राउन्ड रिसर्च कसैले पनि गरेन बिकज दिस थिङ अबाउट कल्ट के द्याट्स वाट द कल्ट मेन्टालिटी इज जे भने पनि विदाउट क्वेसनिङ फलो गर्ने त्यो चाहिँ हुनु भएन के हो एक्ज्याक्टली त्यसको पछाडि देयर इज ओन्ली अ सिङ्गल पेपर यु नो द्याट एउटा दुईवटा पेपर छ होइन एउटा चाहिँ इट्स नट क्रेडिबल देयर इज वान पेपर द्याट इज क्रेडिबल एन्ड इज पब्लिस्ड इन अ इन्टरनेसनल जर्नल होइन अबाउट द्याट भेरी सेम प्रडक्ट होइन अनि त्यसमा पनि जुन डाटा जुन युज गरेको छ नि किनभने वेन एभर यु ब्रिङ आउट अ मेडिसिन इन द मार्केट होइन इट हेज टु बी फर्स्ट रिगरसली टेस्टेड पहिलो कुरा त मजाले टेस्ट गरेको हुनुपर्छ त्यसको डाटा त्यसको इफेक्टिभनेस निकालेको हुनुपर्छ होइन आयुर्वेद यस इट इज गुड राइट इफ यु हेभ प्रुभन द इफेक्टिभनेस अफ इट इट्स फाइन होमियोप्याथी नो होमियोप्याथी इज लाइक सिडो साइन्स नै भन्छ होइन त्यो इट्स डाइल्युसन होइन त्यसको इफेक्टिभनेस प्रुभ भएको छैन बट अगेन त्यो whenever you have a disease in you होइन you go to a medical professional क्या right and you look for the medicines that is tested properly होइन त्यसमा त्यो एनालाइज गरेको त्यो पेपरमा चाहिँ के लेखेको छ भन्दाखेरि इट्स अ भेरी सर्ट पेपर त्यसमा चाहिँ स्ट्याटिस्टिक्स डाटाहरू पनि राम्ररी पुट डाउन गरेको छैन एन्ड इट इज अल्सो नट रेफरेन्स्ड वेल क्या टेस्ट नै नगरेर चाहिँ उनीहरूले निकालिदिएको रहेछ क्या एन्ड लेटर वेन द कम्पनी वाज आस्क्ड अबाउट इट होइन दे सेड द्याट हामीले त यस्तो क्लेम नै गरेको छैन होइन हामीले क्योर गर्छ भनेर भनेकै छैन होइन भनेर भनेर पछि एडभर्टाइज सुरुमा त गरेको थियो पछि चाहिँ दे टुक देयर वर्ड्स ब्याक भनेर इन्टरभ्युजहरू पनि छ क्या सो मिसइन्फर्मेसन्सहरू हुन्छ न इट्स अप टु यु त्यही त भने मैले इफ यु वान्ट टु बी एबल टु sort things out होइन if you want to differentiate between what's right and what's wrong questioning is important skepticism is important Yeah, and then this thing about pseudoscience पनि कतिवटा कन्टेक्स्टमा चाहिँ अब इट्स अल अबाउट द इन्टेन्ट भन्ने कुरा पनि आउँछ होइन लाइक बी इट ल ठिकै छ कन्टेन्ट रङ भयो पनि इन्टेन्ट राइट छ भने त भइहाल्यो नि किन त्यसलाई चाहिँ as long as it is not harming anyone it's okay that's where I'm going I mean like अब त्यही त इन्टेन्ट राइट छ भने ठिक छ we don't go around सबैलाई अब यो भनेर रङ यो भनेर रङ भन्ने किन हैन do that के हामीले कसैको बिलिफ चेन्ज गर्न सक्दैन all we can do is just compel them to think yeah exactly critically think about certain things yeah but then like when people have to step in is when something is harmful some belief is harmful especially when we talk COVID-19 ma hernu na yeah and it did cause harm ni ta exactly because you're relying on that and this was or sabai chhodidine yeah professional medical attention seek garnu seek नगरेर चाहिँ अल्टरनेटिभ मेडिसिनमा जानु पनि अथवा स्युडो साइन्टिफिक मेडिसिन्सहरूमा जानु पनि अगेन द्याट इज रङ द्याट इज इमोरल द्याट इज अनएथिकल भन्छु क्या म चाहिँ स्पेसली लाइक यो होमियोपेथीकै केसमा कुरा गरौँ न आई मिन लाइक अब लेट्स से कसैलाई थर्ड स्टेज क्यान्सर छ भने डोन्ट गो टु होमियोपेथी युर जस्ट लाइक यु अलरेडी हेभ अ भेरी लिमिटेड टाइम र स्लिम चान्स अफ रिकभरी अनि त्यसमा पनि युर स्पेन्डिङ द्याट विथ थिङ्स द्याट आर नट साइन्टिफिक अर हुन्छ नि जसको चाहिँ स्ट्याटिस्टिकली अब 5% बेटर भयो होला 5% अफ द पपुलेसनमा सक्सेस भयो होला बट देन आर यु विलिङ टु टेक द्याट चान्स होइन सो त्यो कुराहरूमा चाहिँ यु हेभ टु क्वेसन यु हेभ टु स्टेप इन अनि त्यसपछि त्यो मोरल ड्युटिजहरू आउँछ जस्तो लाग्छ क्या एकदमै आउँछ स्पेसली डेभलपिङ कन्ट्रिज लाइक नेपाल होइन दिस इज वान अफ द मेन रिजन्स द्याट वी आर ल्याकिङ बिहाइन्ड जस्तो लाग्छ क्या मलाई चाहिँ कता कता चाहिँ बिकज सी इफ युर ऱ्यासनल होइन यु टेक भेरी वेल इन्फर्म डिसिजन्स क्या होइन एभिडेन्स बेस्ड डिसिजन्सहरू लिन सक्छ ऱ्यासनल माइन्डले चाहिँ एन्ड देन यु बिकम अ ऱ्यासनल पर्सन एउटा ऱ्यासनल मान्छेले नै ऱ्यासनल सोसाइटी बनाउने एउटा ऱ्यासनल सोसाइटीले नै एउटा ऱ्यासनल नेसन बनाउने हो नि त होइन सो at some point, at some level, that is very crucial. That's very important. We live in a country, you know, where people take their life decisions based on the this. You know, you fold. You people like fold. Crease bonds, right? And this is exactly that. हाम्रो हातमा जुन यो लाइन्सहरू जुन छ because we keep on folding it constantly. सानैदेखि होइन त्यसले गर्दा बनेको यो. And people try to associate this with life and career and कुन एजमा बिहे हुन्छ कति एउटा बच्चा हुन्छ कुन नोकरी हुन्छ कुन जब हुन्छ त्योसँग एसोसिएट गर्न थालेपछि त अनि कहाँबाट ऱ्यासनालिटी आउँछ
I think like it's also because मान्छेहरु किन बिलिभ गर्छ भने that अब 5% or 10% or 20% बाइ चान्स कतिजनाको सक्सेसफुल हुन्छ होला दिस प्रेडिक्सन राइट एन्ड देन त्यसलाई मात्र हाइलाइट गरिन्छ नि त what about the 70-80% फेलियर त्यही भनेको कन्फर्मेसन बायस हो के फर एक्जाम्पल हैन लेट्स से बिरालोले बाटो काट्यो रे फर एक्जाम्पल राइट यु अलरेडी हेभ अ प्री कन्सिभ्ड नोसन हैन तपाईले एक्सेप्ट गरिसक्नु भएको छ द्याट यदि बिरालोले बाटो काट्यो भनेपछि इट इज गोइङ टु बी हार्मफुल पछि गएर होइन केही नराम्रो हुन्छ भनेर तपाईँको दिमागमा अलरेडी छ इट्स इम्प्रिन्टेड इन यर ब्रेन राइट र तपाईँले बाटोमा जानुभयो अड्डेर जानुभयो तपाईँसँग 10वटा राम्रो कुरा हुन्छ होइन तपाईँसँग एउटा नराम्रो कुरा भयो भने यु विल से द्याट हेत्ते बिरालोले बाटो काट्यो म निस्किहालेँ नि त्यो नराम्रो काम भयो भनेर भन्छु द्याट इज कन्फर्मेसन बायस इज बेसिकली सिकिङ आउट थिङ्स आउट देयर होइन द्याट बेसिकली इज कन्सिस्टेन्ट विथ योर प्री कन्सिभ्ड नोसन्स एन्ड आइडियाज क्या म एउटा अर्को इक्जाम्पल दिन्छु ग्रहणको बेला फर इक्जाम्पल ग्रहणको बेला खाना खानु हुँदैन भनेर भन्छ पानी खानु हुँदैन भन्छ नयाँ काम सुरु गर्नु हुँदैन भन्छ होइन ग्रहण सकिसकेपछि नुहाउनुपर्छ भनेर भन्छ अब जुन मान्छेले आफ्नो प्रिडिक्सन पढिसकेको छ अलरेडी त्यसको दिमागमा अलरेडी यो इम्प्रिन्टेड छ द्याट यो टाइममा चाहिँ मैले खाएँ भने चाहिँ देयर इज समथिङ ब्याड गोइङ टु ह्यापन आफ्टरवर्ड्स भनेर उसले एक्सेप्ट गरिसकेको छ अब त्यो मान्छेले के गर्छ भन्दाखेरि दुइटै केस ग्रहण सकिसक्यो होइन उसँग केही नराम्रो भयो भने चाहिँ उसले के भन्छ हेत्तेरी यसमा त लेखेकै थियो नराम्रो हुन्छ भनेर नराम्रो भइहाल्यो भनेर भन्छ होइन र उसँग केही नराम्रो भएन भने पनि के भन्छ भन्दाखेरि मैले त प्रिडिक्सन पढाएको थिएँ होइन यो ऊ गर्नु हुँदैन भनेर म त केयरफुल भएको थिएँ त्यही भएर मसँग केही पनि नराम्रो भएन भनेर भन्छ कि सो द्याट इज अ प्राइम इक्जाम्पल अफ कन्फर्मेसन बायस पिपल बिलिभ इन इट बिकज दे वान्ट टु बिलिभ इन इट उनीहरूको दिमागमा छ अलरेडी र यो हरोस्कोप्स अनि त्यसपछि एस्ट्रोलोजिकल प्रिडिक्सन्सहरूको कुराहरू पनि pretty much त्यही नै हो एन्ड द्याट्स वाइ इट इज सस्टेनिङ अहिलेसम्म पनि मैले रिजन्स दिइहालेँ स्ट्रेस अनसर्टेन्टी त्यसपछि कम्फर्ट जो मान्छेले पाउँछ राइट यो रिजन्सहरूले गर्दाखेरि बट एट सम पोइन्ट इट अल्सो बिकम्स डेन्जरस जस्तो लाग्छ मलाई चाहिँ होइन फर इक्जाम्पल होइन युएसमा प्रेसिडेन्ट रोनाल्ड रेगनको वाइफ द फर्स्ट लेडी न्यान्सी रेगन जुन हुनुहुन्छ नि सी युज टु टेक प्रेसिडेन्सियल डिसिजन्स बेस्ड अन एस्ट्रोलोजर भनेर छ क्या एस्ट्रोलोजीको त्यो ऊहरू चाहिँ लिएर चाहिँ नेसनल लेभलको डिसिजन्सहरू लिएको इक्जाम्पल्स छ हिस्ट्रीमा अहिले पनि नेपालकै कन्टेक्समा पनि हेर्नुभयो भने प्रिटिमा सबै नेताको हातमा औँला 5वटा हुन्छ औँठी 10वटा हुन्छ क्या राइट सो द्याट इज सोर्ट अफ इस्केपिजम के मलाई जहाँसम्म लाग्छ किनभने you're basically blaming something else, right? The external factors, the celestial bodies, the positions of planets in certain houses. अनि त्यो चाहिँ एउटा एक्सक्युज एउटा एस्केप जस्तो लाग्छ कि मलाई. if you want to be successful, if you want to make a career हैन, if you want to improve your relationship, you need to work your ass off for it. काम गर्नुपर्छ हैन, त्यो चाहिँ गर्नुपर्छ कि. and a lot of people get false hopes and false beliefs because of these things. हैन, मेरो त एउटा there's a very कमेडी भिडियो पनि छ कि मैले हेरेको थिएँ आज बिहान नै. अनि त्यसमा चाहिँ के भन्छ भन्दाखेरि अ गर्ल चिट्स गाए होइन, अनि कराउँछ कि एकदमै रिसाएर आउँछ होइन, अनि पछि आएर चाहिँ अपोलोजाइज गर्छ. आइएम सो सरी आई साउटेड एट यु होइन, बिकज माई सो एन्ड सो प्लानेट इज एट सो एन्ड सो हाउस भनेर भन्छ क्या पछि गएर. सो पिपल ब्लेम एक्सटर्नल फ्याक्टर्स, इज नथिङ बट एस्केपिजम, अरू केही पनि होइन. र यही कन्टेक्स्टमा चाहिँ देयर इज अ very famous quotation by Carl Sagan, it's like pale blue dot भनेर भन्छ कि. I'm not sure if you have heard of it, but it makes things very clear. Okay. The time when we think that we are the center of the universe, and we think that the planets and the celestial bodies and their positions actually care about us and about our lives and about our careers and so on. Let me read you something. यो basically Voyager 1 ले नै लिएको picture हो. I'll show it to you. Okay. This picture you're seeing, यो जुन डट जुन छ नि, दिस डट, दिस इज अ प्लानेट. अनि यो सनबिममा चाहिँ यो फोटो लिएको थियो क्या, घुमेर क्यामेरा घुमाएर भोयेजर स्पेस क्राफ्टले. अनि त्यहीमा चाहिँ कार्ल सेगनले के भनेका छन् भन्दाखेरि इट इज नेम पेल ब्लू डट, यो बुक पनि छ. सो उनले के भनेका छन् भन्दाखेरि कन्सिडर अगेन द्याट डट, होइन, द्याट्स हियर, द्याट्स होम, द्याट्स अस. अन इट एभ्री वान यु लभ, एभ्री वान यु नो, एभ्री वान यु एभर हर्ड अफ, एभ्री ह्युमन बिङ हु एभर वाज लिभड आउट देयर लाइफ्स. होइन, the aggregate of our joy and suffering, thousands of confident religions, ideologies, and economic doctrines, every hunter and forager, every hero and coward, every creator and destroyer of civilization, every king and peasant, every young couple in love, every mother and father, hopeful child, inventor and explorer,
every teacher of morals, every corrupt politician, every superstar, every supreme leader, every saint and sinner in the history of our human species lived there on a mote of dust suspended in a sunbeam. And then we think that we are the center of the universe and we are significant in the universe, okay? And that the planets actually care about us and the stars, the constellations actually care about us. We are extremely insignificant and there's so much more to explore. And you my example दिइरा हुन्छु यसो चाहिँ we are very insignificant, हैन? एकदमै insignificant छ किनभने the stage is just too big for the drama. The universe is just too big for the drama जस्तो लाग्छ कि मलाई चाहिँ. And I think like people just need hope एउटा सेन्समा, and then they try to make sense of all these things so that something can push them forward. जहिले पनि something that they can rely on, जसले चाहिँ एउटा hope दिन्छ to make things happen. And that's why these things are still अहिलेसम्म पनि it's kind of like a cult नै. जुन पनि corner of the like planet मा गयो भने you will find people who believe in these things. Right. So यस्तो as long as मैले अघि पनि भने, as long as it is not harming anybody at a significant level, हैन, it's okay. It's okay. But जुन लेभलमा चाहिँ you start taking decisions based on these things, right? अथवा जुन लेभलमा चाहिँ let's say national level decisions लिन थाल्यो, पोलिसिजहरू बनाउन थाल्यो based on these things, that is irrational जस्तो लाग्छ मलाई चाहिँ. So usually यो अब scientific theoryहरूको कुरा गर्दाखेरि अब it has to come from एउटा imaginary point of view बाट आउनु पर्यो नि त before you can prove it or disprove it. Any theory or anything that exists भनेर, जस्तो कि एलियन नै भने पनि एलियन भनेर त अब एउटा इमेजिनेसनमा त क्रिएट हुनु पऱ्यो, त्यसपछि यो छ कि छैन भनेर त्यसको पछाडि लाग्ने भन्ने कुरा भयो, राइट? सो सिमिलरली जुन चाहिँ अब इन्जिनियरिङ स्टुडेन्ट या डक्टर्सहरूले चाहिँ विड कन्ज्युम गर्छ भनेर भन्छ, अन्त इट मेक्स यु काइन्ड अफ थिङ्क एन्ड इमेजिन ओर अर्कै ठाउँमा पुऱ्याइदिन्छ भनेर भन्छ नि त, तिम्रो नर्मल चेन अफ थटलाई ब्रेक गरिदिन्छ भनेर. साइन्टिफिक कम्युनिटीमा कतिको युज गर्छ साइकेडेलिक्सहरू? अगेन whenever we make some strong claims, हैन, त्यसको स्ट्रङ एभिडेन्सेस ल्याउनु पर्छ के. फर्स्ट थिङ इज द्याट यो फिल्डमा द थिङ द्याट यु सेड, हैन, साइकेडेलिक्सहरू युज गरेर विड कन्ज्युम गरेर इन्टेक गरेर चाहिँ मान्छेको इन्टेलेक्चुअल एबिलिटी अथवा थिङ्किङ एबिलिटी अथवा इमेजिनेटिभ पावर जुन भन्छ हामीले त्यो बढ्छ भन्ने कुराको कुनै एभिडेन्स छैन पहिलो कुरा त, हैन. रिसर्चेसहरू पनि नभएका होइनन्, भएको छन् टु सी द इफेक्टिभनेस अफ दोज थिङ्स अपन यर थिङ्किङ एबिलिटी, यर इमेजिनेटिभ पावर, यर इन्टेलेक्चुअल एबिलिटिजहरूमा. बट अगेन दिस इज नट क्लियर के, इट्स भेरी भेग. त्यो हुन्छ नै भनेर चाहिँ निस्केको चाहिँ छैन. तर युज गर्छ गर्दैन, कमन प्र्याक्टिस हो कि होइन अमङ साइन्टिस्ट? कन्ज्युमिङ एन्ड नट कन्ज्युमिङ इट डिपेन्ड्स अपन दि इन्डिभिजुअल. अब बीट साइन्टिफिक, बीट अ मेडिकल प्रोफेसनल, बीट एनी वान, होइन. तर यो खाएर कन्ज्युम गरेर चाहिँ खतरा हुन्छ, दिमाग चल्छ भन्ने कुरा चाहिँ इट्स नट प्रुभन. इनफ्याक्ट रिचर्ड फाइनमनले पनि एक टाइममा कन्सिडर गरेको थिए, होइन. ही वाज अ ग्रेट फिजिसिस्ट टु कन्ज्युम अल अफ दिस थिङ्स, ड्रग्सहरू, एलएसडीहरू कन्ज्युम गर्ने के हुँदो रहेछ भनेर क्या, आउट अफ क्युरियोसिटी हुन्छ. पिपल युज टु क्लेम द्याट टाइम अल्सो द्याट इट इन्क्रिजेस द इमेजिनेटिभ पावर एन्ड ही कन्सिडर, बट ही डेन्ट, बिकज ही थट द्याट यो कुराहरूले चाहिँ दिमागलाई इनफ्याक्ट उल्टो तरिकाले चाहिँ अल्टर गर्छ जस्तो लाग्यो कि उनलाई चाहिँ. एन्ड द्याट्स वाइ ही डिडन्ट. एन्ड लट अफ फिजिसिस्ट डु नट. एक्चुली यो भ्रम चाहिँ धेरैलाई हुन्छ द्याट इन अर्डर फर यु टु थिङ्क एन्ड यु हेभ टु कन्ज्युम अल अफ दिस थिङ्स, दिस सोर्ट अफ थिङ्क, यो लिनुपर्छ, त्यो लिनुपर्छ, यो खानुपर्छ, त्यो खानुपर्छ, होइन. त्यो चाहिँ होइन. तर पहिला फिजिसिस्टहरूले चाहिँ स्मोक चाहिँ गर्थे, होइन. एन्ड अ लट अफ देम सिगरेट्स, सिगार्स भनौँ, सिगार्स, राइट. त्यति बेला चाहिँ दे युज टु क्लेम द्याट यो कन्ज्युम गरेर चाहिँ दे हेभ डन ग्रेट थिङ्स भनेर, होइन. कन्ज्युम गरेन भने चाहिँ दिमाग चल्दैन भने जस्तै त हो नि. एन्ड अगेन इट्स साइकोलोजिकल क्या. बट देन आई थिङ्क इट कम्स मोर फ्रम डिपेन्डेन्सी मेबी. या त्यो पनि हो. लाइक रबर्ट ओपनहाइमर वाज अ चेन स्मोकर, होइन. ही इनफ्याक्ट डाइड बिकज अफ द्याट. उसलाई चाहिँ सिगरेट नभएर हुँदै हुन्थेन क्या. उसको भनौँ न मन नै लाग्थेन काम गर्न. त्यो अब तपाईँ ओपनहाइमर मुभी आउँदैछ त्यसमा नि हेर्नुहुन्छ. दिस इज द गाइ हु इन्भेन्टेड लाइक द एटम बम. सो इन्भेन्टेड पर से चाहिँ होइन, अभियसली देयर वर अ लट अफ पिपल हु वर्कड अन इट, होइन. बट यस, ही वाज द चिफ अफ द म्यानह्याटन प्रोजेक्ट भनौँ. ही वाज द मेन लिडर अफ द म्यानह्याटन प्रोजेक्ट. अब डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूको डिफ्रेन्ट लिडर्सहरू थिए त्यति बेला. लाइक फाइनमन हिमसेल्फ वाज इन्भल्भ इन द म्यानह्याटन प्रोजेक्ट. ही वाज द चिफ अफ द क्यालकुलेसन डिभिजन त्यति बेला. अनि उसलाई ल्याएको पनि ओपनहाइमरले नै हो. बट कमिङ ब्याक टु द टपिक, त्यो साइकेडेलिक्सहरूले चाहिँ यो इफेक्ट ल्याउँछ, यसरी चाहिँ इन्क्रिज गर्छ भन्ने चाहिँ त्यसको देयर इज नो एभिडेन्स, एक्ज्याक्ट एभिडेन्स फर इट. एन्ड देयर आर अ लट अफ फिजिसिस्ट्स, इनफ्याक्ट देयर आर अ लट अफ साइन्टिस्ट्स who do not take anything and still they have done great things. So
मलाई ठ्याक्कै यो एटम बमको कुरा निस्केपछि मलाई एउटा कुरा याद आयो मलाई बच्चामा हामीले स्कुल पढ्ने बेलामा साइन्स टिचरले चाहिँ के भनेको थियो भनेपछि E = mc² इज द फर्मुला जसको बेसिसमा चाहिँ एटम बम बनाएको हुन्छ डज द्याट मेक सेन्स इन सेन्स होइन अ लट अफ पिपल ब्लेम आइन्स्टाइन फर इट होइन यस्तो हो क्या किन मलाई पनि के पनि इट डिडन्ट मेक एनी सेन्स कि साइन्स इज एन इनेबलिङ पावर टु डु आइदर गुड ओर ब्याड बट इट डज नट क्यारी इन्स्ट्रक्सन्स अन हाउ टु युज इट इट्स अ टुल द्याट वी हेभ युज्ड इट्स अ ग्रेट टुल द्याट वी हेभ युज्ड होइन अब जस्तो फर इक्जाम्पल एउटा मान्छेलाई तपाईँ चक्कु दिनुहोस् होइन टु कट द भेजिटेबल्स चक्कु इज अ डेन्जरस थिङ राइट अब त्यसले त्यो भेजिटेबल कट गर्न युज गर्न सक्छ बिकज द्याट्स द युज अफ इट इट्स युजफुल फर द्याट एन्ड द्याट द सेम पर्सन क्यान युज द्याट टुल टु मर्डर समबडी होइन साइन्स पनि त्यस्तै नै हो राइट = mc² बनाउनुको पछाडि देयर वाज नेभर द इन्टेन्सन अफ क्रिएटिङ द एटोमिक बम भनेर बट देन वाज द्याट युज्ड इन लाइक एटोमिक बम बनाउनु कन्सेप्ट वाज युज्ड द्याट म्याटर क्यान बी कन्भर्टेड इन्टु ह्युमङ्गस अमाउन्ट अफ एनर्जी हामीलाई आइडिया चाहिँ थियो न्युक्लियर फ्युजनबाट यसरी एनर्जिजहरू निस्किन्छ न्युक्लियर फिसनबाट एनर्जिजहरू निस्किन्छ एन्ड द्याट्स वाट दि बम्स द न्युक्लियर वेपन्स आर बेस्ड अपन होइन बट वी क्यानट ब्लेम आइन्स्टाइन फर इट एन्ड वी क्यानट ब्लेम साइन्स फर इट इट्स जस्ट हाउ यु युज इट भन्ने कुरामा डिपेन्ड गर्छ त्यो कुरा चाहिँ सो लेट्स कन्टिन्यू सुरुको कन्भर्सेसन अबाउट दिज युएपिजहरू जुन चाहिँ सपोजेडली लिभ नो ट्रेल प्रपल्सन इन्जिन होइन वर्क गरिरहेको छ नि त्यसमा भन्छ इट्स समथिङ लाइक एन्टिग्राभिटी भनेर भन्छ सो एन्टिग्राभिटी भन्ने टेक्नोलोजी एक्जिस्ट गर्छ कि गर्दैन र या अहिले गर्दैन भने फ्युचरमा गर्न सक्छ कि सक्दैन एन्टिग्राभिटी भन्ने टेक्नोलोजी एक्जिस्ट गर्दैन किनभने अगेन टु से समथिङ इज एन्टिग्राभिटी मिन्स द्याट removing the effect or reducing the effect of gravity. We can reduce the effect of gravity होइन अब त्यो स्पेसली जुन डाइभर्सहरू जुन हुन्छ प्लेनबाट जुन डाइभ गर्छ नि उनीहरूलाई चाहिँ त्यो सिमुलेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि अथवा एस्ट्रोनट्सहरू जुन हुन्छ उनीहरूको लागि एउटा सिमुलेसन क्रिएट गर्नको लागि टु सम एक्सटेन्ट ग्राभिटीको इफेक्ट चाहिँ रिड्युस गरिन्छ बट अगेन द्याट टेक्नोलोजी इज टोटली डिफ्रेन्ट होइन त्यहाँ चाहिँ अब प्रोपल्सनको कुराहरू आउँछ एयर प्रेसरको कुराहरू आउँछ त्यो कुराहरू युज गरेर चाहिँ वी डु रिड्युस इट एन्ड वी क्रिएट सच अ सिमुलेटिङ इन्भाइरोमेन्ट तर ग्राभिटीकै इफेक्ट जुन इन्ट्रेन्सिक इफेक्ट जुन छ त्यसलाई नै पुरै एकदम इराडिकेट गर्ने गरी टेक्नोलोजी चाहिँ हामीले बनाएको छैन र फ्युचरमा बन्न सक्ला होइन वी क्यानट प्रिडिक्ट द्याट अभियसली बट सो फार वी डु नट ह्याभ एनी सच टेक्नोलोजी जस्ट अ थिङ इन फिक्सन मुभिजहरूमा हामीले हेरेको छैन प्रोमिथियसमा पनि युज भएको छ अनि त्यसपछि देयर वाज अ मुभी आई वाच अराइभल्स हेर्नु भएको छैन इट्स अबाउट एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स एलियन्सकै बारेमा हो होइन एन्ड इट्स अ ग्रेट मुभी त्यसमा पनि उनीहरूको एउटा क्राफ्ट हुन्छ द्याट हेज दिस एन्टाइग्राभिटी भन्ने टेक्नोलोजी के अनि त्यसमा पनि देखाएको छ सो इट इज डिपिक्टेड इन मुभिज प्र्याक्टिकलमा चाहिँ वी हेभन्ट क्रिएटेड एनी सच थिङ मेबी इन द फ्युचर वी क्यान अर वी माइट सो यो जुन हाइपोथेसिसहरू आउँछ अर यो कन्स्पिरेसी थ्योरीहरू आउँछ आर दे डु दे डिरेक्टली कम फ्रम मुभिजहरू आर दे अ कमन सोर्स फर द्याट मान्छेको इमेजिनेसन त हो एन्ड दे क्यान थिङ्क सो मेनी थिङ्स होइन बब लजारको इक्जाम्पल दिन्छु म बब लजार बेसिकली इज एन इन्डिभिजुअल होइन जो चाहिँ पपुलर भएको थियो 1980s बेला त्यति बेला चाहिँ 1970s चाहिँ अलरेडी यो युएफओज र एलियन्सको कुराहरू चाहिँ एकदमै हाइपमा थियो क्या स्पेसली युनाइटेड स्टेट्समा अनि त्यति बेला चाहिँ समबडी कम्स अप एन्ड सेज द्याट म चाहिँ एरिया 51 को एउटा सर्टेन ल्याबमा चाहिँ काम गर्थेँ होइन एन्ड माई जब वाज टु रिभर्स इन्जिनियर एन्ड फाइन्ड आउट द टेक्नोलोजिज द्याट इज युज इन एलियन स्पेससिप्स एलियन स्पेस क्राफ्ट्स भनेर क्लेम गरेँ क्या अनि त्यो मान्छे चाहिँ हिज बब लजार बेसिकली एन्ड रिसेन्टली केम इन जो रोगनको पडकास्टमा 2019मा आई गेस अनि त्यहाँ पनि उसले भनेको छ द्याट सो एन्ड सो चाहिँ गभर्मेन्टले हामीलाई एपोइन्ट गरेको थियो एन्ड हाम्रो काम चाहिँ क्राफ्ट्सहरूको रिभर्स इन्जिनियरिङ गरेर उ गर्ने बट अगेन देयर आर मेनी थिङ्स द्याट पिपल डु होइन टु प्रोपागेन्डाको लागि पनि गर्छ अटेन्सनको लागि पनि गर्छ बब लजारको केसमा चाहिँ ही क्लेम्स द्याट ही हेज अ डिग्री फ्रम एमआइटी एन्ड क्यालटेक तर भन्दाखेरि चाहिँ उसले के भन्छ त्यो एक्चुअलमा चाहिँ छैन होइन अभियसली people have tried to find out त्यसको कुनै रेकर्ड नै छैन एन्ड when people ask him about that उसले चाहिँ के भन्छ भन्दाखेरि गभर्मेन्टले सिक्रेटिभ तरिकाले होइन एउटा अपरेसनमा चाहिँ मलाई एमआइटीमा के अरे इनरोल गराएको थियो अनि मैले चाहिँ पढेँ अनि त्यही भएर आई डोन्ट हेभ एनी रेकर्ड्स देयर भनेर भन्नलाई त जे नि भन्न सकिन्छ आई क्यान अल्सो से द्याट आई हेभ स्टडिड इन हार्वर्ड गभर्मेन्टको साइडबाट बट देयर इज नो रेकर्ड सो म पास आउट भइसकेँ बट द्याट्स द रिजन देयर इज नो रेकर्ड फर इट बट म पढेको चाहिँ भन्न सकिन्छ नि त सो भन्नलाई जे नि भन्न सकिन्छ एन्ड आई थिङ्क बब लजारको केसमा चाहिँ मलाई पर्सनली के फिल हुन्छ भन्दाखेरि इज जस्ट डुइङ इट फर अटेन्सन होइन पहिलेदेखि पनि गर्दै आएको एन्ड हि हेज बिन डिबङ्क्ड मेनी टाइम्स के एन्ड ब्याकग्राउन्ड चाहिँ के हो ओरिजिनली
उसको ब्याकग्राउन्ड फिजिसिस्ट होइन इज नट अ फिजिसिस्ट ऊ चाहिँ एउटा मैले पढेको थिएँ यार बब लजारको हिज टेक्निसियन ओके एज अ टेक्निसियन चाहिँ उसले काम गरेको थियो होइन एउटा कुन चाहिँ उसमा लस एलमस ल्याबोरेटरीमा लस एलमस ल्याब अगेन इन्ट्रेस्टिङली इट इज द ल्याब जहाँ चाहिँ म्यानह्याटन प्रोजेक्ट कन्डक्ट गरेको थियो त्यति बेला मेकिङ द फर्स्ट एटोमिक बम्ब तर लस एलमस ल्याबोरेटरीमै चाहिँ होइन बट त्यसको चाहिँ जस्ट एसोसिएटेड एउटा उसमा चाहिँ कम्पनीमा चाहिँ बब लजार वाज अ टेक्निसियन भनेर चाहिँ द इन्फर्मेसन इज आउट देयर होइन तर यो एरिया 51को कुरामा चाहिँ मैले भनिहालेँ what the reality is त्यसमा चाहिँ काम गरेको हो भन्ने कुराको चाहिँ देयर इज नो एभिडेन्स एरिया 51 इज नथिङ बट टेस्टिङ एयरक्राफ्ट्स बनाउने त्यो अभियसली द गभर्मेन्ट ह्याज टु किप इट सिक्रेटिभ फर अभियस रिजन्स होइन किनभने इन्फर्मेसन लिक हुन्छ हुनसक्छ डिफेन्सको लागि हो नि त सो दे क्यानट गिभ एभ्रिथिङ आउट देयर इन पब्लिक बट स्टिल दे ह्याभ उनीहरूले चाहिँ रिलिज गरिरहेको हुन्छ इन अर्डर टु प्रिभेन्ट त्यो मिसइन्फर्मेसनहरू त्यो रिमर्सहरू फैलिनको लागि चाहिँ साइन्टिस्टहरूले कल आउट गर्दैन त बब लजारलाई बब लजारले एउटा क्लेम पनि के गरेको थियो भन्दाखेरि देयर इज एन एलिमेन्ट आई थिङ्क इन 2000 होइन 1990s मै उसले के क्लेम गरेको थियो भन्दाखेरि देयर इज एन एलिमेन्ट कल्ड एलिमेन्ट 115 होइन विच वेन रियाक्टेड विथ सर्टेन रेडिएसन होइन अब आई डोन्ट नो त्यो रेडिएसनसँग कसरी रियाक्ट गर्छ रेडिएसनसँग चाहिँ मिक्सअप गऱ्यो भने चाहिँ इट वर्क्स लाइक एन्टाइग्राभिटी इट गिभ्स अफ एन्टाइग्राभिटेसनल प्रपर्टी भनेर भनेको छ क्या एन्ड 115 एलिमेन्ट वाज डिस्कभर्ड एक्चुली इनफ्याक्ट नट डिस्कभर्ड इन्भेन्टेड किनभने देयर आर सर्टेन आर्टिफिसियल एलिमेन्ट्स हुन्छ त्यो चाहिँ रसियन केमिस्टले निकालेको इन्भेन्ट गरेको थिए 2003 मा आई गेस एन्ड इट इज नेम्ड एज मस्कोभियम एन्ड नो सच प्रपर्टी वाज फाउन्ड त्यो रेडिएसनसँग मिक्स गरेर एन्टाइग्राभिटी प्रपर्टी दिने खालको त्यस्तो कुनै एभिडेन्स चाहिँ पाएको छैन सो एन्टाइग्राभिटी इज फिक्सनल कुरा मात्रै हो अहिलेसम्म चाहिँ फ्युचरको वी कान्ट से एनिथिङ सो when you talk about यो मिथ्सहरू अनि त्यसपछि पिपल फलोइङ अ कल्ट फ्ल्याट अर्थर्सहरू दे स्टिल एक्जिस्ट अहिले पनि राइट सो मलाई त एन्टरटेनिङ लाग्छ एकदम मजाको कुरा सुन्न होइन उनीहरूको लजिक सुन्न क्या सन कसरी राइज हुन्छ कहाँ राइज हुन्छ होइन एस्ट्रोनोमिकल फेनोमेनन्सहरू कसरी हुन्छ होइन अनि त्यसपछि अरू प्लानेट्सहरूको एक्सप्लेनेसन्सहरू के छ भनेर होइन ग्राभिटी कसरी काम गर्छ भनेर वेदर कसरी काम गर्छ क्लाइमेट कसरी काम गर्छ एभ्रिथिङको थ्योरी छ उनीहरूको छ त्यही त उनीहरू दे आर नट त्यो हुन्छ नि मैले अघि कन्फर्मेसन बायस भने वेन यु हेभ समथिङ अलरेडी इम्प्रिन्टेड इन यर ब्रेन होइन वी क्यानट चेन्ज समबडी टु चेन्ज देयर बिलिभ्स के अब जतिसुकै फ्ल्याट अर्थ भने पनि यु क्यानट डिनाई द फ्याक्ट बिकज फ्याक्ट्स आर नट अफेक्टेड बाई बिलिभ्स नो म्याटर हाउ स्ट्रङ दे आर किनभने फरक पर्दैन नि त तपाईँको बिलिभ जतिसुकै स्ट्रङ भयो भने इट्स नट गोइङ टु अफेक्ट दि अब्जेक्टिभ रियालिटी अफ नेचर राइट सो अब बिलिभ गर्नेले गर्छन् होइन अब त्यो डिबङ्क गर्नलाई त इभन आई क्यान डु इट इभन यु क्यान डु इट राइट फ्ल्याट त्यो थियोरीलाई चाहिँ होइन र त्यो पटक पटक गरेका पनि छन् इन्टरनेटमा पनि छ बट भन्छ नि देयर आर टु थिङ्स infinite in the universe Einsteinकै वर्ड्समा भन्नुपर्दा there are two things infinite in the universe one is the universe itself one is human stupidity भनेर भन्छ क्या सो प्याराफ्रेज गरेको एक्ज्याक्टली चाहिँ अर्कै कुरा भनेको थियो बट जस्ट मोर अर लेस यु गट द आइडिया नाउ थिङ्स लाइक अब इफ यु आर फ्लाइङ इन एन एयरप्लेन आई मिन लाइक त्यो कर्वेचर त देख्छ त अर्थको कसरी उनीहरूले त्यसलाई पनि डिस्कार्ड गर्छ त यस्तो हो कर्वेचर देख्छ होइन बट अगेन दे टक अबाउट रिफ्लेक्सन र रिफ्र्याक्सनको कुराहरू गर्छ कि त्यहाँ निकाल्छ क्या होइन कार्ल सेगनले एउटा लाइभ उसमा पनि उहिले जमानामा पनि यो कुरा डिबङ्क गरेका थिए क्या लाइक तिमी होइन एउटा ठाउँमा एउटा पोल उ गर होइन एउटा गाडिदियो एउटा ठाउँमा होइन सर्टेन किलोमिटर टाढा अर्को पोल गाडिदियो होइन एक्ज्याक्टली यो त गरेको थियो एक्सपेरिमेन्ट थियो एट द नुन होइन एउटामा चाहिँ स्याडो फर्म हुन्छ अर्कोमा चाहिँ फर्म हुँदैन क्यान द्याट इज अ लाइभ एभिडेन्स इट्स देयर right and it's very simple to understand right but मैले भने नि there is no limit to human stupidity त्यही नै हो अरू केही पनि होइन Okay, so alikata out of the context question, alikata for the listeners or students, you talk a lot about Richard Feynman, right? Yeah. Ani usko theories of understanding things or learning things or how he is so articulate or breaks down things into simple concepts. And being a student, I think one of the most important things, especially in our context, is to understand and actually learn things, memorizing things. So is there any special technique or things like that that students are going to in this context? Oh yeah, in fact there is, and it's called the Feynman Technique. Even though Feynman le afai chai Feynman Technique bhaneka haina, it was someone else who
named it the Feynman Technique bhanera हैन, but it's a very effective learning methodology भनौँ न for both teachers and students. यसमा चाहिँ के हुन्छ भन्दाखेरि the fundamental principle is basically if you want to master something हैन, if you want to master any concept, any topic basically, then you explain it to someone else भनेर भन्छ के, and especially someone who is not familiar with the topic, right? For example, I'm learning a new topic, let's say theology ma, political theology ma मलाई केही नयाँ सिक्न मन छ, right? I have zero knowledge about it. I study about it. पहिलो कुरा त स्टडी नै हो, टपिक चुज गरेर. So I study about it, right? स्टडी गरिसकेपछि चाहिँ you explain it to others. यदि मान्छे छैन भने you explain it to your cell phone that's kept on the table. Just pretend to explain it to someone else भनेर के, यसरी यसरी हुन्छ, यसरी यसरी हुन्छ. त्यो एक्सप्लेन गरेर चाहिँ फाइदा के हुन्छ त भन्दाखेरि you get to know about the loopholes in your understanding. हैन, कुन कुन कुराहरू बुझेको छ, कुन कुन कुराहरू बुझेको छैन, त्यो चाहिँ एक्सप्लेन गरेर थाहा हुन्छ आफूलाई, त्यो दिमागमा आउँछ. सो whenever you get stuck when you are explaining, you go back to the resource material हैन, जे जे रिसोर्सेसहरु छ, you go back to it and you study it once again. So you keep repeating the process and then until and unless you master it भनेर भन्छ कि, and यो टेक्निकलाई चाहिँ Feynman टेक्निक भनेर भन्छ. यसको अरु मोडिफाइड भर्जन्सहरु पनि छ हैन, कुनै स्किल सिक्नलाई अथवा अरू कामहरू गर्नको लागि. बट या द्याट्स वाट फाइनमन बिलिभड इन अल्सो, किनभने फाइनमनको आइडियोलोजी के थियो त भन्दाखेरि र आइन्स्टाइनको पनि, द्याट इफ यु क्यानट एक्सप्लेन समथिङ इन सिम्पल टर्म्स यु डु नट अन्डरस्ट्यान्ड इट वेल इनफ भनेर भन्छ क्या. फाइनमनले पनि भनेका छन्, इफ यु क्यानट एक्सप्लेन इट टु द फर्स्ट इयर स्टुडेन्ट, बेसिकली अन्डर ग्रेडले भन्न खोजेको, यु हेभन्ट अन्डरस्टुड इट योर सेल्फ. एन्ड द्याट्स वाइ फाइनमन लभ टिचिङ, बिकज यु बिलिभ द्याट टिचिङ समथिङ डज help you increase your understanding and comprehension about things. So yeah, he was a great guy. I admire him a lot. अब हरेक मान्छेको नराम्रो साइड्सहरु पनि हुन्छ, नराम्रो क्यारेक्टरिस्टिक्सहरु पनि हुन्छ. It's not hidden that he was a womanizer also, हैन. But keeping that thing aside, he was a great individual, expressive, fun-loving guy, great teacher, a great scientist. And that was the main motive behind me admiring him so much and opening that blog and stuff. Yeah. So अर्को कुरा चाहिँ लाइक फिजिक्स र म्याथमेटिक्सलाई एकदमै कोरिलेट गरिन्छ धेरैवटा केसेसमा, एन्ड इट इज द बेसिस, फिजिक्सको बेसिस नै म्याथमेटिक्स जस्तो हिसाबले लिइन्छ. देन लाइक एभ्रिथिङ वान एस्पेक्ट चाहिँ फिजिकल एस्पेक्ट छ होइन, एभ्रिथिङ चाहिँ डिड्युस्ड बाई इक्वेजन्स एन्ड स्टफ लाइक द्याट. फिजिक्सको युनिट अर डिडक्सनमा एट द स्मलेस्ट स्केलमा सिम्पलेस्ट भर्जन भनौँ म्याथमेटिक्स नै हो त एभ्रिथिङ. यस्तो मैले लास्ट पोडकास्टमा पनि के भनेको थिएँ भन्दाखेरि, फर अ फिजिकल थियरी टु बी स्ट्रङ है, फिजिक्समा कुनै पनि थियरी स्ट्रङ, एक्सेप्टेबल, अब्जेक्टिभली ट्रु बनाउनको लागि चाहिँ दुईवटा मेजर क्राइटेरियाज हुन्छ भनेर भनेको थिएँ मैले. एउटा चाहिँ म्याथमेटिकल कन्सिस्टेन्सी, एउटा एक्सपेरिमेन्टल एभिडेन्स होइन. दिज टु थिङ्स मेक इट भेरी स्ट्रङ, बट दिज आर जस्ट अ स्मल पार्ट अफ द साइन्टिफिक मेथड. साइन्टिफिक मेथड भनेको चाहिँ फर्स्ट यु इमेजिन इट, यु थिङ्क अबाउट इट, राइट? यु मेक अ गेस, यु हाइपोथेसाइज अबाउट इट, अनि त्यसपछि एक्सपेरिमेन्ट डिजाइन गरेर यु टेस्ट इट होइन. त्यसपछि सही छ गलत छ त्यसपछि आउने कुराहरू हो. अब टेस्टिङमा म्याथमेटिकल टेस्टिङ पनि पर्छ, एक्सपेरिमेन्टल टेस्टिङ पनि पर्छ. वान अफ द गाइज अल्सो मेक अ रियाक्सन भिडियो अन त्यो कन्भर्सेसनमा के. एन्ड आई वाज नट टकिङ अबाउट द साइन्टिफिक मेथड, आई वाज टकिङ अबाउट द क्राइटेरिया द्याट अ थियरी निड्स, स्पेसली इन फिजिक्स, जहाँ चाहिँ म्याथमेटिकल कन्सिस्टेन्सी जरुरी छ. बिकज यु क्यानट डु फिजिक्स विदाउट म्याथ, that's universal होइन. बिना म्याथको वी क्यानट अन्डरस्ट्यान्ड द युनिभर्स अल्सो. इट इज द बेस्ट टुल द्याट वी हेभ टु अन्डरस्ट्यान्ड द युनिभर्स, र त्यही टुल हामीले युज गर्छ. सो त्यही हो, क्राइटेरिया छ होइन. बट द्याट्स नट द फर्स्ट थिङ यु डु. फर्स्ट यु हाइपोथेसाइज, फर्स्ट यु थिङ्क, यु इमेजिन, यु फिलोसोफाइज होइन, अनि त्यसपछि चाहिँ यो कुराहरू आउने कुरा हो. आई थिङ्क we're towards the end. Is there anything you would like to add? हामीले के छुट्याएको छ डिस्कस गर्नको लागि? डिस्कस गर्नलाई छैन होला. आई गेस आई थिङ्क वी प्रिटी मच कभर्ड एभ्रिथिङ. या Is there anything you would like to add towards the end? Yeah, the only thing, because we've talked about so many things and diversified topics. In my opinion, I think as human beings and as human species नै भनौँ न, ह्युम्यानिटीको पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ I think the primary responsibility, the primary meaning, the primary purpose, whatever you want to call it, and it is to understand the universe, to have a good picture, to have an objectively true picture of the universe. Okay? And that's what a rational mind does. And I think rationality leads to development. One needs to be able to question things. That is also written
हाम्रो स्क्रिप्चर्सहरूमा, द्याट इज अल्सो देयर इन द कन्स्टिट्युसन होइन. सो क्वेसन गर्नुपर्छ, एन्ड द्याट स्केप्टिसिजम सुड बी टट इन स्कुल्स अल्सो होइन. सानो बच्चाहरूलाई पनि कोर्समा इन्क्लुड गर्नुपर्छ. स्केप्टिसिजम, डाउट, क्वेसनिङ इज एक्सट्रिमली इम्पोर्टेन्ट. If you want to develop yourself, if you want to grow personally and professionally. All right, brother. It's always an amazing time talking with you. Thank you so much for your time. Likewise. Thank you so much for having me.